सञ्चालन गर्नुहुँदै सर मार्कलाई धेरै धेरै धन्यवाद छ। प्रभुलाई धन्यवाद होस् र आजको दिन परमेश्वरले हामीलाई जोड्नु भएको छ अनि तपाईँ ट्याबर्नेकलको सम्पूर्ण टिम सबैलाई म पास्टर रोडबाट जयमसी छ अनि म दार्जिलिङ एलियाकिम चर्चबाट र तपाईहरु कुनै समय दार्जिलिङ घुम्न आएमा तपाईँ दार्जिलिङमा आउन सक्नुहुन्छ र एलियाकिम चर्चमा तपाईहरुलाई स्वागत छ र प्रभुलाई धन्यवाद होस्। र म दार्जिलिङमै हुर्केको दार्जिलिङमै बढेको र म डाली बजारदेखि अलिकति अगाडि बस्ने गर्छु र मैले विवाह गरेको लगभग 21 वर्ष भएछ र मेरो अलिकति तपाईलाई जानकारी दिँदै गर्दा र मेरो एउटा छोरा क्लास 12 को एक्जाम्स दिनुहुँदैछ योपालि र छोरी क्लास 6 मा हुनुहुन्छ र तपाईले लगातार आज परमेश्वरले हामीलाई दिनुभएको सेवाकाईमा प्रार्थना गरिदिने म तपाईहरुलाई निवेदन गर्दछु र परमेश्वरले तपाईले हामी हरेकलाई आशीष दिएको हुन्। आज मलाई थाहा छ यो दोस्रो दिन भित्र हामी पसिराखेका छौं र आजको दिन यो दोस्रो दिन म सुरु गर्दाखेरि हामीले पहिल्यैबाट प्रार्थना गरेका छौं अनि मिठो आराधनाको लागि धन्यवाद पास्टर केल्भिन शेर्पाजी उहाँसँग भेट नभए तापनि तर उहाँले अति नै एउटा हामीलाई त्यो परमेश्वरसँग जोडिने कुरामा लानुभयो र प्रभुलाई धन्यवाद होस्। उहाँको सेवाकाईमा परमेश्वरले धेरै धेरै उहाँलाई पनि आशीष दिएको हुन् र यस समय म तपाईलाई परमेश्वरको वचन राख्दै गर्दाखेरि हामी विशेष गरिकन यो 2 दिनमा तीनवटा कुरोलाई हामी हेर्ने प्रयास गर्नेछौं। आराधनाको जगलाई हेर्ने कोसिस गर्नेछौं, फाउन्डेसन अफ वर्शिपलाई, त्यसपछि आराधनाको हृदय कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई हामी हेर्नेछौं, त्यसपछि आराधनाको सेवाकाईलाई हामी हेर्नेछौं, मिनिस्ट्री अफ वर्शिपलाई हामी हेर्नेछौं र यो 3 दिन हेर्दै गर्दा परमेश्वरले हामीलाई कस्तो प्रकारले सिकाउन चाहनुहुन्छ त्यो प्रकारले हामी सिक्दै जानेछौं र फेरि पनि प्रभुलाई धन्यवाद होस् यो समयको लागि। र आज सर्वप्रथम म कुरा गर्दै गर्दाखेरि पहिला हामी फाउन्डेसन, एउटा कुनै पनि कुरोको फाउन्डेसन अति नै महत्त्वपूर्ण कुरो हुन्छ। एउटा फाउन्डेसन भनेको आज हामीलाई लाग्छ धेरैचोटि आज हाम्रो आराधना सायद म्यान प्लिजिङ भएको छ। आज धेरैचोटि चाहिँ हाम्रो आराधना चाहिँ एउटा संसारिक ढाँचाहरुमा भएको कारण चाहिँ के हो भनेदेखिलाई आज हामीले फाउन्डेसन सायद नबुझेको कारणले त्यो आराधनाको जग हामीले बलियो गरेर नबसालेको कारणले सायद आज चर्चेसहरुको एउटा आराधना चाहिँ एउटा एन्टरटेनिङ मात्र भएर गइराखेको जस्तो घरिघरि म आफैलाई पनि महसुस लाग्छ अनि म यसरी भन्ने गर्छु, वर्शिप इज नट फर आवर बेनिफिट्स। धेरैचोटि हामी मान्छेको फाइदाको लागि आराधना गर्दैनौं। धेरैचोटि हामी चर्चेसहरुमा पनि भुल के गरी पठाउँछौं भनेदेखिलाई लु तपाईलाई मन पर्ने तपाईको लागि एउटा गीत छानिदिनुहोस् अनि धेरैचोटि हामी चर्च जाँदा पनि मैले मन परेको गीत गाएन भनेदेखि हामी जाँदैनौं। तर आराधना र आज प्रशंसा भन्ने कुरो चाहिँ उले कसरी गर्दैछ र कुन गाउँदैछ भन्ने कुरो हाम्रो लागि मुख्य होइन र के त्यो गरिराखेको कुरोले परमेश्वर कति महिमित हुनुहुँदैछ, परमेश्वर कति उचालिन हुँदैछ भन्ने कुरोलाई चाहिँ आज हामी चर्चेसहरुले जान्न सायद जरुरी छ जस्तो मलाई लाग्छ। र आजको दिन हामीले यो जगलाई हेर्दै जानेछौं, यो जग चाहिँ के हो भनेर। अनि यो जगलाई चाहिँ हामीले दुईवटा भागमा मैले बाँडिदिएको छु, एउटा चाहिँ कन्डिसन अनि अर्को चाहिँ पोजिसन। जबसम्म हामीले हाम्रो जगको कन्डिसन, वाइ म किन चाहिँ गडले मलाई किन, वाइ गड क्रिएटेड मी, वाइ गड डिड क्रिएटेड मी, परमेश्वरले मलाई किन सृष्टि गर्नुभयो भन्ने कुरालाई बुझ्दैनौं। अनि दोस्रो कुरो चाहिँ पोजिसन, व्हाट इज माई पोजिसन, परमेश्वरले तपाईलाई कुन चाहिँ स्थानमा र कुन चाहिँ स्तरमा राख्नु भएको छ भन्ने यो दुईवटा फाउन्डेसनलाई हामीले धेरैचोटि बुझेनौं भनेदेखिलाई हाम्रो आराधना चाहिँ सायद हामीलाई लाग्छ एकछिन हामीलाई मजा आउने कुरो, हामीलाई एकदमै राम्रो लाग्ने कुराहरु मात्र भएर जान्छ। तर आराधना चाहिँ यतिमै सीमित छैन। तर आराधना चाहिँ परमेश्वर को हुनुहुन्छ र उहाँलाई हामीले उहाँको नाउँ अनुसारको महिमा कसरी दिन सक्छौं भन्ने कुराहरुलाई हामी हेर्दै जानेछौं। र अघि नै मैले तपाईलाई भने तीनवटा कुरोलाई राख्दै गर्दा आज सबैभन्दा पहिला हामी फाउन्डेसनलाई हेर्छौं, त्यसपछि आज सायद फाउन्डेसनलाई सक्छु या सक्दिन त्यो पनि मलाई थाहा छैन, फाउन्डेसनलाई नै हामी हेर्नेछौं, जगलाई, त्यसपछि चाहिँ हामी आराधनाको हृदयलाई हामी हेर्नेछौं, त्यसपछि चाहिँ हामी आराधनाको सेवाकाईलाई हामी हेर्नेछौं। र हामीले यहाँनिर हेर्दै गर्दाखेरि म जगको कुरो गर्दै गर्दाखेरि
जब हामी फाउन्डेसनको कुरा गर्छौँ, कुनै पनि कुरोको एउटा घर बनाउँदाखेरि फाउन्डेसन अति नै महत्त्वपूर्ण कुरो हुन्छ। तपाईले मलाई पनि थाहा छ, मत्ती 7 अध्यायमा तपाईले मैले पाउँछौ 24 देखि लिएर 26 पदसम्ममा त्यहाँनिर एउटा फाउन्डेसनको कुरो गरेको छ। दुईजना मानिसको बारेमा वर्णन गरिएको छ। ती दुईजना मानिसमा एकजना मानिसले चाहिँ आफ्नो फाउन्डेसन चाहिँ बलुवामा बसालेको छ भने अर्को मानिसले चाहिँ चट्टानमा बसालेको छ। अनि आज तपाईँ अनि मेरो जग चाहिँ पहिला बसालिनु जरुरी हुन्छ, किनभने हामीले आराधना भन्ने कुरो यति साह्रो भास्ट छ। अहिले हामीले पहिला हामीले पनि सुरुमा बुझ्दा चाहिँ आराधना भन्ने कुरो चाहिँ गाएर मात्रै गरिन्छ भन्ने कुरो बुझिन्थ्यो। तर अहिलेको यो दिनहरूमा हामीले बुझ्दै गर्दा आराधना चाहिँ गाएर पनि गर्न सकिन्छ भने अर्को चाहिँ जिएर पनि गर्न सकिन्छ। तपाईले परमेश्वरलाई मनपर्ने जीवन जिएर जब परमेश्वरले तपाईलाई राखेको, परमेश्वरले तपाईलाई दिएको टास्कलाई पूरा गर्नुहुन्छ, त्यो पनि तपाईको पार्ट अफ वर्शिप भन्ने कुरोलाई हामी पछाडिबाट हेर्दै जान्छौँ। बाइबलले हामीलाई के सिकाउँछ भन्ने कुरालाई हामी हेर्दै जानेछौँ। र एउटा अनुमति मैले अलिकति हाम्रो नेहा बहिनीलाई माग्नु पर्नेछ। र म बोल्दै गर्दाखेरि मलाई मेरो श्रीमतीले चिया दिन भएको छ, म पिउन सक्छु होला? सर सक्नुहुन्छ। हैन, तपाईले मलाई अनुमति दिनु भएन भने म लिने छुइनँ, केही छैन। मेरो वाइफले मलाई बनाइदिनु भएको छ तातो चिया, र म चिया पिउनु सक्छु या सक्दिनँ भनेर तपाईलाई अनुमति मागे। सकिन्छ सर, प्रेम साथ दिएको चिज ग्रहण गर्नुपर्छ। ल मैले यहाँ कप पनि तपाईलाई देखाउँदैछु। मेरो वाइफले यहाँनिर रोस भएको एउटा कपमा दिएको छ र म पिउँदै तपाईहरुसँग बातचित गर्नेछु। र सायद यो हुँदै गर्दाखेरि बिबिचमा हामी के हेर्नेछौँ भनेदेखिलाई अघि उहाँले भन्नुभएको जस्तै तपाईको क्वेसन केही छ भनेदेखिलाई सायद हामी यहाँ पछाडिबाट गएर त्यो कुरालाई हामीले इभ्यालुएट गर्न सक्छौँ। सायद क्लासको बीचमा गर्दा कोही बेला गाह्रो हुन्छ कि भन्ने जस्तो, र कसरी हुन्छ हामी त्यो कुरालाई तपाईहरुको जुन प्याटर्न छ त्यो कुरालाई हामी फलो गर्दै जानेछौँ। र प्रभुलाई धन्यवाद होस्। अनि हामीले यहाँनिर हेर्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई फाउन्डेसन इज भेरी इम्पोर्टेन्ट। अनि हाम्रो फाउन्डेसन चाहिँ बलियो छैन भनेदेखिलाई कुनै पनि बेला चाहिँ एज अ वर्शिपर चाहिँ एउटा वर्शिप आराधना भन्ने कुरालाई उसले उल्टो कुरोमा बुझ्न सक्छ। र यहाँनिर आजको दिन म तपाईँलाई त्यही भन्छु, दुईवटा कुरालाई मैले राख्दैछु। अनि तपाईँलाई मैले भने आज त्यो चट्टानमा बनाएको मानिसले चाहिँ आज के गरेका छन् भन्दाखेरि परमेश्वरको वचनलाई सुनेका छन् अनि पालन गरेका छन्। अनि हामी यो हेर्दै जाँदाखेरि दुईवटा कुरोलाई हामी हेर्छौँ, किनभने आराधक हुनलाई चाहिँ जग बसाल्नलाई चाहिँ दुईवटा कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ। पवित्र आत्माले भरिनु र उहाँको वचनले जब भरिन्छौँ, यो दुईवटा कुरोले चाहिँ हामीलाई एउटा साँचो आराधकहरू बनाउँछ। साँचो आराधक हुनलाई चाहिँ दुईवटा कुरो इम्पोर्टेन्ट हुन्छ, एउटा आत्माले भरिनु अनि एउटा वचनले। अनि दुईवटा कुरो ईश्वर प्रभुले पनि हामीलाई सिकाउनु भएको कुराहरूलाई हामी हेर्दै जानेछौँ। र यो फाउन्डेसनलाई हामीले पुरा गर्दै जाँदाखेरि पहिला आराधना के हो भन्ने कुरालाई हामीले बुझ्नु हो भनेदेखिलाई यो एउटा एङ्ग्लिकन शब्दबाट निस्किएको एउटा शब्द हो, जसलाई चाहिँ वर्शिप अङ्ग्रेजीमा भनिन्छ भनेदेखिलाई वर्शिपको अर्थ चाहिँ के हो भनेदेखिलाई उनी एङ्ग्लिकन वर्ड चाहिँ वर्थ प्लस शिप। अनि वर्दी चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरालाई म तपाईँको अगाडि अलिकति राख्न चाहन्छु। वर्दी इज द ल्याम्ब। आज केवल आराधनाको श्रेय र आराधनाको इज्जत र आदर र सबै कुरो चाहिँ केवल परमेश्वर मात्र त्यसको योग्य हुनुहुन्छ भन्ने कुरालाई तपाईले मैले बुझ्न जरुरी छ। किनभनेदेखिलाई मैले अघि तपाईँलाई भने वर्शिप, वर्थ चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यसै कारणले गरेर प्रकाशित वाक्य 4 को 10 र 11 पदलाई दोस्रो सामुएललाई हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर पाउन सक्छौँ येशू ख्रीष्ट मात्रै त्यो योग्यको हुनुहुन्छ। अनि तपाईँ अनि मलाई थाहा होस् है, आज वचन धेरै पढ्ने छैनौँ, तर म तपाईँलाई लेखी मात्र राख्न लाउँछु। यशाया 14 अध्यायको 12 देखि 14 पदसम्म, अनि इजिकेल 28 अध्यायको 11 देखि 19 पदसम्म त्यहाँनिर हामीले पढ्यौँ भनेदेखिलाई एउटा चाहिँ टायरको राजालाई एउटा अगमबानी गरेको छ भनेदेखिलाई त्यहाँनिर चाहिँ बाइबलमा एउटा लुसिफरको बारेमा त्यहाँनिर चर्चा गरिएका छन्। अनि धेरैचोटि म पढाउँदै गर्दा यसरी भन्छु, हाम्रो बाइबलहरूमा हामीले हेर्दै गर्दाखेरि लुसिफरको चर्चा त्यहाँनिर लेखिएको छैन। अनि एउटा व्यक्तिले मलाई यसरी पनि सोधे, तपाईहरुले लुसिफरको चर्चा गर्नुहुन्छ तर बाइबलमा लुसिफर कहाँ लेखिएको छ है? तपाईले मलाई थाहा छ लुसिफर को थिए भनेर। तपाईले नेपाली बाइबलमा हेर्नु भनेदेखिलाई बिहानको तारा देख्नुहुन्छ,
है त्यहाँनिर प्रभातको पुत्र देख्नुहुन्छ। तर मलाई चाहिँ घरिघरि मेरो आफ्नै पर्सनल मेरो कन्भिक्सनमा चाहिँ मलाई कस्तो लागेको भन्दाखेरि किङ जेम्स भर्सनमा र कतिवटा बाइबलमा मात्र लेखिएको छ ओ लुसिफर हाउ यु हेभ फलन फ्रम हेभन। अनि आज मलाई लाग्छ कोही बेला चाहिँ यो बाइबल अनुवाद गर्नेहरूले सायद त्यहाँ लुसिफरै लेखिदिएको भए हामीलाई सजिलो हुन्थ्यो होला। हाम्रो नेपाली बाइबलमा हामी लुसिफर देख्दैनौँ है। अनि म यसरी भन्ने गर्छु कोही बेला जिस्काएर, यदि मेरो साथीको नाम विकास हो भनेदेखिलाई एउटा कुनै फरेनर्स व्यक्ति अथवा अरू विदेशीहरूलाई मैले उसको परिचय दिनलाई मिड डेभलपमेन्ट त भन्नु पर्दैन होला सायद है। नामलाई चाहिँ परिवर्तन गर्न सायद मलाई लाग्छ जरुरी हुँदैन। तर यहाँ प्रभातको पुत्र लेख्दा धेरैचोटि हामी गडबड हुन्छौँ। धेरै अन्य जातिहरूले मलाई क्वेसन गरेका छन् तिमीहरू लुसिफरको चर्चा गर्छौ तर लुसिफरको कुरा देख्दैनौ। तर मैले त्यो कुरा होइन, तर यहाँनिर मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ आज जुन वर्दी अफ वर्शिप चाहिँ परमेश्वर हुनुहुन्छ, आज वास्तवमा लुसिफर भनौँ, अर्को शब्दमा दियाबलस भनौँ, शैतान चाहिँ त्यो कुर्सीको पछाडि मात्रै छ। तपाईँ मलाई लाग्छ धेरैचोटि शैतानले चाहिँ तपाईँ नि मलाई बिगार गर्नुभन्दा चाहिँ ज्यादा शैतानले चाहिँ एउटा कुरोको चाहना गर्छ, त्यो परमेश्वर जो आराधनाको योग्य हुनुहुन्छ त्यो कुर्सीको पछाडि चाहिँ आज लुसिफर कुदिराखेको छ। र मानिसलाई एउटा कम्पेल चाहिँ के गरिराखेको छ भन्दाखेरि प्रकृतिद्वारा हुन्छ या मानिसले मानिसलाई पुजेर हुन्छ, तर अल्टिमेट गोल चाहिँ त्यसको के हो भनेदेखिलाई तिमीहरूले चाहिँ आराधना मेरो गर। अनि ताकि मानिसहरूले, तपाईँले देख्नुहुन्छ मानिसले मानिसलाई आराधना गरिराखेका छन् ताकि उनीहरूलाई चाहिँ त्यो संसारमा एउटा समृद्धिको प्रलोभनमा राखेर आज उनीहरूलाई चाहिँ त्यो आराधना गर्न लागिराखेको कुरो तपाईँले मैले पढ्न सक्छौँ। अनि यो आराधना भन्ने कुरोको जगलाई तपाईँ अनि मैले बसाल्दै गर्दाखेरि चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने चाहिँ परमेश्वर आराधनाको योग्य हुनुहुन्छ। तर आज शैतान चाहिँ जहिले पनि त्यो आराधनाको त्यो कुर्सी भनौँ न, परमेश्वरलाई जति तपाईँले आराधना गर्नुहुन्छ, जति परमेश्वरलाई मनपर्ने कुराहरू गर्नुहुन्छ, जति तपाईँले परमेश्वरको आराधना आत्मा र सत्यतामा गर्दै जानुहुन्छ नि, त्यति नै त्यो विरोधीलाई चाहिँ त्यति नै मन नपर्ने कुरो हुन्छ। किनभनेदेखि तपाईँले मलाई थाहा छ एउटा मन नपर्ने व्यक्ति दुईजना छ भनेदेखिलाई एउटा व्यक्तिले उसको प्रशंसा गरेको जसरी रुचाउँदैन भनेदेखिलाई आज हामीलाई पनि त्यो कुरो थाहा होस्, जब तपाईँले आराधना गर्नुहुन्छ नि त्यो आराधनाकै पछाडि त्यो आराधनाको सिंहासनमा चाहिँ आज लुसिफर बस्न चाहन्छ। अनि तपाईँले मलाई थाहा छ लुसिफरको चाहना पनि त्यही हो। अनि उसले त्यहाँनिर 5 चोटि आई भन्ने एउटा शब्द लागेको छ। म मेरो स्थान चाहिँ परमेश्वर भन्दा माथि बसाल्छु, म परमेश्वर भन्दा माथि पुग्नेछु, मेरो सिंहासन भन्ने कुराहरू हामी यो यशाया 14 अध्यायमा त्यहाँनिर देख्छौँ। र आज मैले तपाईँलाई आराधनाको कुरो बसाल्दै गर्दाखेरि एउटा सत्य कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा हामी क्रिसमसको समयमा गर्छौँ अनि त्यो कुरालाई अलिकति यहाँनिर राखेर म अगाडि बढ्न चाहन्छु। अनि धेरैचोटि तपाईँले मलाई थाहा छ क्रिसमसको समयमा जब मत्ती 2 अध्यायको 1 र 2 मा जब तपाईँ म पढ्छौँ त्यहाँनिर यसरी लेखिएको छ। त्यहाँनिर के लेखिएको छ भन्दाखेरि 3 जना ज्ञानी मानिसहरू येशू ख्रीष्टलाई भेट्नका लागि, येशू ख्रीष्टलाई दर्शन गर्न भनेको छ नेपाली बाइबलमा। तर यहाँनिर मेरो अङ्ग्रेजी बाइबलमा हामीले पढ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर लेखेको छ वी हेभ कम टु वर्शिप हिम। त्यहाँनिर एउटा कुरो मैले तपाईँलाई के भन्न चाहेको भन्दाखेरि है 3 जना ज्योतिषीहरू जो आएको छ मत्ती 2 अध्यायको 1 र 2 पदमा जब तपाईँले मैले पढ्छौँ त्यहाँनिर त्यसरी लेखेको छ कि हामी चाहिँ त्यो राजाहरूको राजा जो हुनुहुन्छ उहाँ जन्मनु भएको छ, हामी उहाँलाई भेट्नलाई हामी आएका छौँ भनेर। अनि त्यहाँनिर उहाँले यसरी भनेका छन् वेयर इज he who has been king of the Jews, for we saw his star in the east and have come to worship him. मैले यहाँ के भन्न चाहेको भनेदेखिलाई नेपालीमा हो भनेदेखिलाई त्यहाँनिर हामी उहाँको दर्शन गर्न आएका छौँ भनेको छ है। तर अङ्ग्रेजी बाइबलमा भनेदेखिलाई वर्शिप गर्न, आराधना गर्न। मैले यो कुरोलाई किन ल्याउँदैछु भनेदेखिलाई आज हामी आराधकहरूको लागि ठुलो च्यालेन्ज छ। यहाँ हामी आराधकहरूको लागि ठुलो च्यालेन्ज चाहिँ के हो भनेदेखिलाई उनीहरू जो ज्ञानी मानिसहरू पूर्वबाट गएका थिए, आज प्राय स्कलर्सहरूले यसरी भनिन्छ उनीहरू त्यो आराधना गर्न जाने पूर्वबाट आएको ज्योतिषीहरू चाहिँ प्राय अनुमान लाउँदाखेरि चाहिँ उनीहरू इरान या इराक देशको हुनुपर्छ है। अनि मैले यो कुरोलाई इभ्यालुएसन गर्दै थिएँ जब उनीहरू चाहिँ येशू ख्रीष्टलाई
बेथलेहेममा त्यो ताराले जसरी उनीहरूलाई अगुवाई गरेर उनीहरू भेट्न गए अनुसार चाहिँ त्यहाँनिर अहिले लगभग त्यो किलोमिटर हेर्दाखेरि चाहिँ 1000 किलोमिटर रहेछ क्या। अनि मलाई अचम्म लागेको यो कुरालाई हेर्दै गर्दाखेरि। अनि उनीहरू चाहिँ येशू ख्रीष्टलाई आराधना गर्नलाई आउँदाखेरि यो ज्योतिषीहरूले चाहिँ 1000 किलोमिटर येशू ख्रीष्टलाई आराधना गर्नलाई उनीहरूले यात्रा गरेर आएको छ। आज हामी टु वर्शिपर्स भन्छौँ धेरैचोटि, र हाम्रो लागि ठुलो च्यालेन्जिङ कुरो चाहिँ के छ भनेदेखिलाई हामी 10 मिनटको बाटोमा गएर हामी आइतबारको आराधना गर्दाखेरि हाम्रो आराधना कस्तो हुन्छ। उनीहरू 1000 किलोमिटर, त्यो पनि उनीहरू बाई प्लेन होइन, बाई ट्रेन होइन, तर उनीहरू एउटा ऊँटमा चढेर गएको तपाईँले मलाई त्यो दृश्य थाहा छ। तर उनीहरू त्यो 1000 किलोमिटर गएर पनि सायद लाग्छ मलाई 1 महिना 2 महिना कति समय लाग्यो होला उनीहरूलाई। तर जब उनीहरूले येशू ख्रीष्टलाई जो चाहिँ आराधनाको योग्य हुनुहुन्छ, येशू ख्रीष्टलाई उनीहरूले चढाएको कुरो तपाईँले मैले धेरैचोटि क्यारलहरूमा प्रचार गर्ने गर्छौँ। उनीहरूले 3वटा विशेष कुरो चढाएको छन्, सुनलाई, धुपलाई अनि मुर्रलाई। अनि आज मैले यो कुरो किन राख्दैछु भनेदेखिलाई एउटा आराधनाको जग बसाल्दै गर्दा यो कथाबाट म तपाईँलाई भन्न मन लाग्यो। किनभनेदेखिलाई यो कथाले तपाईँले मलाई धेरै कुरो भन्छ। येशू ख्रीष्टको जन्मको समयमा आज उनीहरू येशू ख्रीष्टलाई भेट्न जाँदाखेरि मैले तपाईँलाई भन्दैछु त्यो किलोमिटर लगभग 1000 किलोमिटर। अनि उनीहरू ऊँटमा चढेर गइराखेको छ येशू ख्रीष्टलाई आराधना गर्न। अनि उनीहरू जाँदाखेरि पनि उनीहरूले उनीहरूको जीवनको सबैभन्दा बहुमूल्य एउटा प्रेसियस एउटा गिफ्ट येशू ख्रीष्टको अघि लगिराखेको छ है। तपाईँले मलाई थाहा छ सुन, धुप अनि मुर्र। अनि तपाईँले मैले धेरैचोटि यो वचनलाई सुनेका छौँ। सुनले जहिले पनि एउटा किङसिपको बारेमा बताउँछ, एउटा राजाको बारेमा बताउँछ। यसले राजालाई बयान गर्छ भनेदेखिलाई अझ अर्को तपाईँले मलाई थाहा छ धुपले जहिले पनि पुजारीको कुरा गर्छ, जो तपाईँले मलाई परमेश्वरले पुजारीपनमा राख्न भएको छ। किनभने यो समयहरूमा मैले चर्चमा पनि यही सिरिजमा बोलिराखेको छु कि कसरी चाहिँ अनोइन्टिङ चाहिँ प्रिस्टली अनोइन्टिङ, किङली अनोइन्टिङ हाम्रो जीवनमा हामीले रिसिभ गर्न पर्छ भन्ने कुरालाई मैले राख्दै गर्दा म तपाईँलाई यहाँ भन्न चाहन्छु। उनीहरूले त्यो बहुमूल्य गर्ने मुर्र जसलाई भनिन्छ, त्यो मुर्र चाहिँ विशेष गरिकन अभिषेक गरिँदाखेरि बनाइने एउटा त्यो मुर्रको सेन्ट यति भयङ्कर हुन्थ्यो। अनि त्यहाँनिर उनीहरूले तेल बनाएर त्यसले अनोइन्ट गर्ने गर्थे। अनि यो 3वटा कुरो चाहिँ येशू ख्रीष्टलाई यति साह्रो उनीहरूले लाइफको सबैभन्दा बेस्ट कुरो दिएर उनीहरूले यहाँनिर गरिराखेको कुरो तपाईँले मैले देख्छौँ। र आजको दिन तपाईँले मैले यो जग बसाल्दै गर्दाखेरि यो कुरो बुझौँ, आराधना भनेको चाहिँ वर्शिप। आज त्यो वर्शिप भन्ने जुन शब्द आएको छ, आराधनाको योग्य चाहिँ केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ, परमेश्वर मात्र हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले आराधना गर्न पर्ने कुराहरू छ। अब यो फाउन्डेसन हामीले बसाल्दै गर्दाखेरि तपाईँलाई मैले भने यो आराधनाको पछाडि चाहिँ शैतान लागिरहेको, त्यसको कुर्सीको पछाडि उसले पनि चाहन्छ कि त्यो आराधनाको श्रेय चाहिँ उसले पाऊँ। जसरी हामी प्याराडाइस भन्ने लस्टको किताबलाई पढ्छौँ, त्यहाँनिर पनि हाउ प्याराडाइस लस्ट भन्ने कुरा त्यहाँनिर लेखिएका छन्। अब त्यो कुराहरूमा म नगएर तर अगाडि म तपाईँलाई सधैँ लाँदै गर्दाखेरि कन्डिसनको कुरा म तपाईँलाई गर्दैछु। कन्डिसन, वाइ डिड गड क्रिएटेड यु, परमेश्वरले तपाईँले मलाई किन सृष्टि गर्नुभयो भन्ने कुरालाई तपाईँले मैले बुझ्यो भनेदेखिलाई तपाईँ म कुनै पनि समयमा कुनै पनि बेला तपाईँले म आराधक भएर जिउन सक्छौँ। सबभन्दा पहिला कन्डिसनलाई बुझ्नु पर्यो। वाइ डिड गड क्रिएटेड यु, वाइ, किन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो भनेर तपाईँले मैले यो कुरालाई बुझ्नु हुँदैलाई मैले यसरी भन्नु म रुचाउँछु, वी आर क्रिएटेड, वी आर नट इन्भेन्टेड। सबभन्दा पहिला हामीले यो बुझ्न जरुरी छ, हामी चाहिँ परमेश्वरले आज तपाईँले मलाई आविष्कार गरेर भेटाएको होइन, र तपाईँले म चाहिँ परमेश्वरद्वारा सृष्टि गरिएका उहाँको सृष्टिको सबैभन्दा उत्तम हामी सृष्टिहरू हौँ। र यसै कारणले गर्दाखेरि यो आराधना गर्दाखेरि तपाईँले मैले यो कुरो बुझ्न जरुरी छ, वाइ, किन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो। अनि यो सृष्टि गर्दै गर्दाखेरि नि म तपाईँलाई 1-2वटा कुराहरू चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु। हेर्नुहोस् है, परमेश्वरले जब तपाईँले मलाई सृष्टि गर्नुभयो, यो कुरोलाई भजन सङ्ग्रह जब तपाईँले पढ्नुहुन्छ 33 अध्यायको 6 पद अनि 9 पद त्यहाँनिर लेखेको छ, परमेश्वरले मुखकै वचनले हरेक कुराहरू के गर्नुभयो,
सृष्टि गर्नुभयो, बोलेरै स्वर्गीय र त्यहाँ भएको तारा र नक्षत्रहरूलाई परमेश्वरले बोलेर सृष्टि गर्नुभयो। आज मैले तपाईलाई भन्न चाहेको कुरो चाहिँ यो के हो भनेदेखिलाई, वाइ गड क्रिएटेड यु एन्ड मी, किन परमेश्वरले तपाईले मलाई सृष्टि गर्नुभयो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईले मलाई यसै कारण सृष्टि गर्नुभयो। सृष्टि गर्दाखेरि त्यहाँनिर कस्तो प्रकारले सृष्टि गर्नुभयो भन्ने कुरालाई म तपाईको अगाडि राख्न चाहिरहेको छु। यति बेला परमेश्वरले तपाईले मलाई सृष्टि गर्दाखेरि बाइबलले भन्छ इन द बिगिनिङ गड क्रिएटेड हेभन एन्ड अर्थ है। हामीले देख्दै गर्दाखेरि यसलाई चाहिँ मैले 3 भागमा बाँडिदिएको छु, तपाईले त्यसलाई नोट गर्दाखेरि नोट गर्न सक्नुहुन्छ। जब परमेश्वरले बोल्नुभयो नि, बोल्दाखेरि सबभन्दा पहिला परमेश्वरले बोलेर उहाँले ग्यालेक्सिसको किङडमलाई निर्माण गर्नु, जसलाई हामी भन्छौँ तारा अनि नक्षत्रको संसारलाई परमेश्वरले बोलेर सृष्टि गर्नुभयो। त्यहाँनिर लेखेको छ भजन सङ्ग्रह 33 अध्यायमा, उहाँले बोलेर नै आकाशको तारा नक्षत्र र सबै कुराहरू बनाउनु। फर्स्ट जब परमेश्वरले बोल्नुभयो उहाँले ग्यालेक्सिसको किङडम, तारा नक्षत्रको संसार, घाम जुन तारा नक्षत्रको संसारलाई निर्माण गर्नुभयो। जब परमेश्वरले फेरि पनि बोल्नुभयो, बोल्दाखेरि परमेश्वरले ग्रीन भेजिटेसनको संसार निर्माण गर्नुभयो, जसलाई चाहिँ हामी भन्छौँ वनस्पतिको संसार। हरियो वनस्पतिको संसारको निर्माण भएर आयो। जब परमेश्वरले फेरि बोल्नुभयो, मैले तपाईलाई यसलाई 3टा क्याटेगोरीमा किन राख्दैछु भनेदेखिलाई, थर्ड चाहिँ जब परमेश्वरले बोल्नुभयो एनिमल्स किङडम त्यहाँनिर क्रिएटेड। फर्स्ट ग्यालेक्सिसको किङडम, सेकेन्डमा ग्रीन भेजिटेसनको किङडम, थर्डमा एनिमल्स किङडम। पहिलो चाहिँ तारा नक्षत्र घाम जुन ताराको संसार, दोस्रोमा वनस्पतिको संसार वनस्पतिहरूको, तेस्रोमा परमेश्वरले सृष्टि गर्दाखेरि परमेश्वरले पशु प्राणीको संसार निर्माण गर्नुभयो। तर अन्तमा आउँछ छठौं दिन। छठौं दिनमा परमेश्वरले मानिसलाई माटोबाट बनाउनु, बोलेर होइन है। वाइ गड क्रिएटेड, त्यो फाउन्डेसनलाई बुझ्दा तपाईँ किन बनिएको, तपाईमा किन त्यो वर्शिपको जिन हुनुपर्छ भन्ने कुरालाई म तपाईको अगाडि लान चाहन्छु। परमेश्वरले छठौं दिनमा मानिसलाई बनाउनु भयो। तपाईलाई थाहा छ नि, हाम्रो यो 2वटा कान छ, प्रकाशित वाक्यले पनि भन्छ जसको कान छ त्यसले सुनोस्। तर म मेरो कन्भिक्सनमा म यो विश्वास गर्छु, यो ह्युमन इयर्स नि जो मानिसको कानले सबैभन्दा पहिला सुनेको शब्द के होला भन्ने कुरालाई म आफैलाई सोच्ने गर्थे क्या, फर्स्ट वर्ड। त्यसले गर्दाखेरि धेरैचोटि म मेरो घरमा पनि यसरी भन्ने गर्छु मेरो छोराछोरीलाई, स्टार्ट योर डे विथ द पोजिटिभ वर्ड्स। सायद मलाई लाग्छ यो मान्छेको बन्नेको कानले सबभन्दा पहिला सुनेको पोजिटिभ वर्ड्स हो। परमेश्वरले भन्नुभयो बी फ्रुटफुल एन्ड मल्टिप्लाई। परमेश्वरको फर्स्ट आवाज यो नेचुरल यो कानले सुनेको चाहिँ के हो भनेदेखिलाई बी फ्रुटफुल एन्ड मल्टिप्लाई। अनि यो मानिसलाई छठौं दिनमा परमेश्वरले बनाउनु भयो भनेदेखिलाई सातौं दिनमा सबभन्दा पहिला मानिस छठौं दिनमा बनेपछि उसको सबभन्दा लाइफको फर्स्ट डे उसले बिताएको समय नै हो परमेश्वरसँग बिताउनु भयो। तपाईले मलाई थाहा छ सातौं दिन परमेश्वरले विश्राम गर्नुभयो। त्यो विश्राम भनेको परमेश्वरसँग मानिस जातिले समय बिताएको दिन। र चाहिँ मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुभयो। तर यहाँनिर मेरो एउटा कुरो चाहिँ के तपाईलाई मैले भन्न चाहेको है, परमेश्वरले ग्यालेक्सिसहरू बनाउनु भयो, ग्रीन भेजिटेसनको संसार बनाउनु भयो, एनिमल्सको संसार बनाउनु भयो। तर यी सबै कुरो चाहिँ परमेश्वरले कसको लागि बनाउनु भयो भन्ने कुरालाई तपाईले मैले एकछिन सोच्न जरुरी छ। यो सबै संसार चाहिँ परमेश्वरले आफ्नै निम्ति बनाउनु भएको होइन। ग्यालेक्सिसको किङडम चाहिँ परमेश्वरको लागि जरुरी छैन, किनभने गड हिमसेल्फ इज लाइट। परमेश्वरलाई त्यो लाइटको दरकार छैन, तर तपाईले मलाई राति जुनको दरकार पर्छ, बिहानी घामको दरकार पर्छ, जुन घामले तपाईले मलाई भिटामिन डी दिन्छ। यो तारा नक्षत्रको कुराहरू चाहिँ परमेश्वरले तपाईँ अनि मेरो लागि बनाउनु भयो। अनि परमेश्वरले जुन ग्रीन भेजिटेसन बनाउनु भयो, जुन हरियो वनस्पतिहरू बनाउनु भयो, त्यो वनस्पति चाहिँ परमेश्वरले आफ्नो लागि होइन, तर यो मानिस जातिलाई शरीरमा विभिन्न प्रकारको भिटामिन, जसलाई हामी भन्छौँ भिटामिन ए, भिटामिन धेरै प्रकारको क्याल्सियमदेखि लिएर
चाहिने कुराहरू चाहिँ हामीलाई चाहिने कुराहरूको लागि परमेश्वरले सृष्टि गर्नुभयो। अनि जसलाई हामी पशु प्राणीको संसार भन्छौँ नि, यो पशु प्राणीको संसार परमेश्वरले निर्माण गर्नुभयो ताकि त्यो पशु प्राणीको संसार पनि तपाईँ अनि म त्यो मासुहरू खाएर शरीरमा प्रोटिन पाएर सबै कुरो बल शक्ति पाएर तपाईले मैले जब 2 हात उठाएर खानाभन्दा अगाडि खाइसके पश्चात प्रभु म अघाएको छु धन्यवाद भन्नु, त्यो पनि एउटा एक्ट अफ वर्शिप हो। यो पेन्डेमिक समयमा नि तपाईले एउटा धेरै कुरोमा परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। यो तीनैवटा नक्षत्रको कुराहरू चाहिँ परमेश्वरले मानिसको लागि बनाउनु भयो, तर 6औं दिनमा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यो पनि उहाँको स्वरूपमा। तर why God created you? सबै कुरो त परमेश्वरले तपाईलाई तपाईको निम्ति बनाइदिनु भयो। तारा नक्षत्र परमेश्वरले आफ्नै निम्ति बनाउनु भएको हैन, किनभने परमेश्वरलाई घाम ताप्न जरुरी छैन है। हामी दार्जिलिङका मानिसहरू चाहिँ विन्टरमा 3 महिना घाम ताप्न सिलिगुडी, कलकत्ता, दिल्ली, मुम्बई जान्छ, तर परमेश्वरलाई त्यो घाम ताप्न जरुरी छैन। परमेश्वरले सबै कुरो तपाई अनि मेरो लागि बनाइदिनु भयो। हरियो वनस्पतिको कुराहरू पनि तपाई अनि मेरो लागि बनाइदिनु भयो। तर आज यो कुरोलाई तपाईले मैले बुझ्न पर्छ, we do not worship the creation, but we worship the creator. हामीले यो बुझ्न जरुरी छ, किन त्यो धेरै मानिसहरूले आज परमेश्वरलाई आराधना गर्न नसकेको कुरो चाहिँ के हो भन्दाखेरि शैतानले यही आराधनालाई यति साह्रो डाइभर्ट गरिदियो। त्यो डाइभर्ट के भयो भन्देखिलाई उनीहरूले परमेश्वरलाई छोडेर, तर आज धेरै मानिसहरू तपाईलाई थाहा छ तारा नक्षत्रको पूजा गरिराखेको छ, आराधना गरिराखेको छ। इभन दुःख लाग्दो अवस्था त यो छ, धेरै चर्चहरूतिर पनि अहिले हरोस्कोप हेर्छ नि है, राशिफल क्या। आजको दिन मेरो कस्तो छ होला, हातको रेखा हेर्नु, यो अप्ठ्यारो कुराहरू हुने हैन। यो कुराहरूलाई तपाईले मैले के भन्न चाहेको भन्दाखेरि परमेश्वरले त्यो कुरोहरू चाहिँ हाम्रो फाइदाको लागि दिनुभयो। त्यो कुरो चाहिँ हाम्रो आराधना हामीले गर्नलाई दिएको होइन। तर मानिसले नबुझ्दाखेरि हरियो वनस्पति पनि मानिसहरूले सेवन गरून् भनेर परमेश्वरले दिएको, तर सेवन गर्नुको सट्टा मानिसहरूले त्यही कुरो चाहिँ परमेश्वरलाई दिएर आराधना गर्दाखेरि हामी आराधक बन्न सक्दैनौँ। र परमेश्वरले त्यो एनिमल्सहरू जसरी आज हाम्रो लागि बनाउनु भयो, हाम्रो फाइदाको लागि, तर आज मानिसहरूले त्यो एनिमल्सकै रगत बगाइराखेको छ। तर आज यहाँनिर तपाईँ अनि मैले पहिलो सुरु हामीले कन्डिसनलाई बुझ्दै गर्दा यो कुरोलाई बुझौँ, परमेश्वरले तपाईँ अनि मलाई बनाउनु भयो एउटै कुरोले, परमेश्वरको निम्ति बनाउनु। सबै कुरो चाहिँ तारा नक्षत्रको संसार, हरियो वनस्पतिको संसार अनि तपाईँ नि मेरो लागि त्यो जति पनि एनिमल्सहरूको संसार, पशु प्राणीको संसार सृष्टि गर्नुभयो, त्यो चाहिँ हाम्रो लागि थियो भनेदेखिलाई तपाईलाई सृष्टि गर्नुभएको चाहिँ परमेश्वरले उहाँको लागि, परमेश्वरको लागि। तपाईले घाम ताप्दै प्रभु धन्यवाद छ यो घामको लागि भन्नु चाहिँ तपाईले आराधना गर्नुहुँदैछ। तपाईले हरियो वनस्पतिलाई सेवन गर्दै गर्दाखेरि तपाईले प्रभु धन्यवाद छ त्यो सेवन गर्दै तपाईले भन्नु, त्यो पनि एउटा आराधनाको भाग। तपाईले त्यो जति पनि पशु प्राणीको कुराहरू है, जसरी गाईको दुध खाँदै तपाईले धन्यवाद प्रभु यो दुधले गर्दाखेरि मैले आज मेरो शरीरमा क्याल्सियम पाइराखेको छु, आज तपाईले भन्नु त्यो प्रोटिन पाइराखेको छु भन्नु चाहिँ तपाईले एउटा आराधना गर्नु प्रभुलाई धन्यवाद। र यसै कारणले गर्दाखेरि हामीले 1 नम्बर कुरो चाहिँ त्यो कन्डिसनलाई बुझ्न जरुरी छ। परमेश्वरले मलाई किन सृष्टि गर्नुभयो? तपाई परमेश्वरले तपाईलाई सृष्टि गर्नुभएको कारण चाहिँ तपाईले परमेश्वरको आराधना गर्नै पर्छ। है मैले हिजोको दिन हाम्रो एउटा भाइहरुसँग जोडिँदै गर्दा मैले यसरी भन्दै थिएँ कि परमेश्वरको त्यो आराधना गर्ने उद्देश्यलाई हामीले बुझ्नु हुँदैन नि। परमेश्वरले हाउ गॉड क्रिएटेड यु, परमेश्वरले कसरी तपाईलाई सृष्टि गर्नुभएको छ भन्ने कुरोलाई बुझ्न जरुरी छ। है अहिले चारैतिर हेर्नुभयो भनेदेखिलाई लकडाउन चलिराखेको छ, मानिसहरूले लकडाउनमा टाइम पास हुने काम गरिराखेको छ। के गर्नु भएको भने नि अस्ति म पनि जसरी एउटा घरमा गए त्यो घरको बाउले यसरी सानो टुल बनाउनु हुँदो रहेछ नि, यी पास्टर बाउ त्यही त हो टाइम पास गरेको। तपाईलाई थाहा छ आज कुनै मानिसले कुनै कुरो गर्दै गर्दाखेरि अहिले यो लकडाउनको समयमा त के भन्छ उनीहरूले टाइम पास गरेको। तर म तपाईलाई भन्न चाहन्छु गडले तपाईलाई जसरी बनाउनु भयो नि
परमेश्वरले तपाईलाई बनाउँदाखेरि टाइम पासको लागि बनाउनु भएको होइन। आमेन। परमेश्वरले तपाईलाई टाइम पासको लागि बनाएन भने म रोदनलाई टाइम पासको लागि बनाउनु भएको होइन, तर म रोदनलाई पर्पोजको लागि बनाउनु भएको। त्यो पर्पोज पनि जब तपाईले पूरा गर्नुहुन्छ, परमेश्वरले तपाईलाई जुन उद्देश्यमा बनाउनु भएको छ त्यो उद्देश्यलाई पूरा गर्दाखेरि तपाईले उहाँको आराधना गरिरहनु भएको छ। किनभने कुनै पनि निर्जीव वस्तु जो छ नि, टेबल, बेन्चेसहरू, सोफाजहरू बनाउँछ, त्यो निर्जीव, त्यो नन लिभिङ थिङ्सको त एउटा बनाउँदाखेरि त्यसको पछाडि एउटा उद्देश्यमा बनाएको हुन्छ। कसैले एउटा बेन्ची बनाउँदाखेरि बिना उद्देश्य बनाउँदैन, त्यो बेन्चीमा एउटा कुनै न कुनै कामको लागि बनाएको हुन्छ। एउटा निर्जीव वस्तुहरू त बनिँदाखेरि एउटा त्यसको उद्देश्यमा बनाएको हुन्छ भनेदेखिलाई तपाईँ अनि म जो परमेश्वरको स्वरूपमा बनाउनु भएको छ, तपाईँ नि मलाई परमेश्वरले बिना उद्देश्य कहिले पनि बनाउनु भएको होइन। आमेन। तपाईँ नि मलाई एउटा उद्देश्य लिएर परमेश्वरले बनाउनु भएको। जब त्यो उद्देश्यलाई तपाईले बुझ्नुहुन्छ, आज संसारमा मान्छेहरू केवस भइराखेको छ, आज मेरो लाइफको उद्देश्य के होला, व्हाट इज माई पर्पज, मेरो जीवनको उद्देश्य के हो। तर म तपाईलाई भन्छु, जब तपाईँ त्यो सृष्टिकर्तासँग जोडिनुहुन्छ, त्यो सृष्टिकर्ताको तपाईले आराधना गर्न थाल्नुहुन्छ नि, तपाईले तपाईको जीवनको सबभन्दा ठुलो उद्देश्यलाई बुझ्नुहुन्छ। किनभने त्यो परमेश्वर जसले तपाईलाई भजन सङ्ग्रह 139 अध्यायमा भन्दिनुलाई त्यो आमाको गर्भमा तपाईँ बनिँदै बनाएर विथ पर्पोज पठाउनु हुने परमेश्वरलाई तपाईले बुझ्नुभयो भनेदेखिलाई तपाईको जीवनको उद्देश्यलाई तपाईले बुझ्नुहुन्छ। र यसै कारणले गर्दाखेरि आज म तपाईलाई के भनिराखेको छु भनेदेखिलाई सबभन्दा पहिला हामीले यो कुरो बुझौँ, परमेश्वरले वाइ गड क्रिएटेड यु। किनभनेदेखिलाई परमेश्वरले एउटा उद्देश्यका लागि बनाउनु, त्यो उद्देश्य चाहिँ के हो भनेदेखिलाई जब त्यो उद्देश्य पुरा गर्नुहुन्छ, अघि मैले फेरि पनि भन्दैछु, आराधना भन्ने कुरो यति साह्रो भास्ट छ। आराधना भनेको कुरो चाहिँ गाएर पनि गरिन्छ, तपाईँ जिएर पनि गर्न सक्नुहुन्छ। जब परमेश्वरलाई मनपर्ने कुरो गर्नुहुन्छ नि, किनभनेदेखिलाई तपाईँलाई चाहिँ आराधना भन्ने कुरो के हो भनेर यसलाई सिम्प्लिसिटीमा भन्नु भनेदेखिलाई चराले टी गरेर चरा कराउनु, त्यो चराले आफ्नो उद्देश्य पुरा गर्नु। एउटा कुकुर भुकेन भने नि त्यो कुकुरले परमेश्वरको उद्देश्य पुरा गरेको होइन, किनभने कुकुरले भुक्नै पर्छ नि। कुखुरा भाले बिहान बाँच्न पर्छ, त्यो भाले बाँचेन भनेदेखिलाई त्यो भाले बनाउनुको उद्देश्य पुरा हुँदैन। र यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईलाई जुन कुरोको निम्ति सृजना गर्नुभएको छ त्यो कुरोलाई जब तपाईले गर्न थाल्नुहुन्छ नि, तपाईले परमेश्वरको त्यो आराधना तपाईको जीवनमा एउटा भइराखेको हुन्छ। सँगसँगै तपाईँ चाहिँ परमेश्वरको त्यो उद्देश्यलाई पक्रिँदै गर्दा तपाईको जीवनबाट आराधनाको कुरो बगिराखेको हुन्छ नि। यशाया 43:21 मा पनि त्यहाँनिर भन्छ, आई हेभ क्रिएटेड, मैले यो मानिसहरूलाई बनाएको छु ताकि यिनीहरूले मेरो प्रशंसा गर्न पर्छ। परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गरेको एउटा कारण चाहिँ के रहेछ भनेदेखिलाई हामीले हाम्रो जीवनमा परमेश्वरलाई आराधना गर्नुपर्छ। परमेश्वरले हरेक कुरा हामीलाई दिनुभयो, तर परमेश्वरलाई हामीले दिनुपर्ने कुरो एउटै कुरो हो, आराधना हो। अनि त्यो आराधना चाहिँ गाएर जिएर परमेश्वरको उद्देश्यमा जिएर पनि तपाईँ अनि मैले परमेश्वरको आराधना गर्न सक्छौँ। यदि तपाईँले नि गाएर मात्रै आराधना गर्नुहुन्छ भनेदेखिलाई चाहिँ परमेश्वरलाई तपाईँले मैले धेरैचोटि चाबी लाउने गुडिया जस्तो बनाउँछु। गाउनु कति बेला गाउँछौँ हामी चर्चमा, 2 घण्टा हार्डली गाउँछौँ। तर जब तपाईँ जिएर पनि गर्न थाल्नुहुन्छ नि परमेश्वरको आराधना, तपाईँले संसारको कुनै पनि ठाउँमा कुनै पनि बेला तपाईँले परमेश्वरको आराधना गरिराखेको हुनुहुन्छ। र यसै कारणले गर्दाखेरि यो गहिरो कुरालाई तपाईँले मैले बुझ्न जरुरी छ। परमेश्वरले तपाईँले मलाई बनाउनु भयो, सबै कुरो परमेश्वरले बनाउनु भयो हाम्रो लागि। तर जब तपाईँले बुझ्नुहुन्छ तपाईँलाई बनाउनु भयो कसको लागि, अनि म धेरैलाई भन्ने गर्छु, इच फर अदर, क्या एउटा हस्बेन्ड र वाइफलाई, इच फर अदर एन्ड बोथ फर द लर्ड। जब हामीले यो उद्देश्यलाई बुझ्छौँ नि, हामी धेरैचोटि बुझ्दैनौँ यो कुरोलाई। जब तपाईँले यो कुरोलाई बुझ्नुहुन्छ, परमेश्वरले मलाई बनाउनु भएको कारण चाहिँ एउटै कारण हो, मेरो जीवनबाट चाहिँ परमेश्वरको आराधना हुनैपर्छ, परमेश्वरको आराधना हुनैपर्छ। र यसै कारणले गर्दाखेरि म तपाईँलाई आज अलिकति अगाडि लान चाहन्छु है। यो कुरोलाई तपाईँ
को अगाडि लान चाहन्छु अनि यो कुरोलाई अझै तपाईले मैले बुझ्न जरुरी छ यो फाउन्डेसनलाई तपाईले मैले बसाल्दै गर्दाखेरि तपाईले मैले यो कुरोलाई बुझ्न जरुरी छ ल मेरो आवाजलाई आउँदैछ स्पष्ट नेहा बहिनी आउँदैछ हजुर सर आउँदैछ हजुरको आवाज आउँदैछ है हुन्छ ल अब यो कुरोलाई हामी अलिकति अगाडि जाउँ यहाँसम्म तपाईले मैले अलिकति बुझ्दैछौँ होला सायद मलाई लाग्छ किनभने परमेश्वरले तपाईले मलाई बनाउनु भएको उद्देश्य ठुलो छ हामी घामजुन तारालाई होइन घामजुन तारा हाम्रो फाइदाको लागि दिएको हामी घामजुन तारालाई आराधना गर्दैनौँ परमेश्वरले हरियो वनस्पतिहरू सृष्टि गर्नुभयो हरियो वनस्पतिहरूद्वारा हामी परमेश्वरलाई कहिले पनि आराधना गर्न सक्दैनौँ किनभने हाम्रो फाइदाको लागि दिएको अनि पशु प्राणी परमेश्वरले तपाईले मेरो लागि दिनुभयो आज पशु प्राणीको रगत तपाईले मैले चढाएर परमेश्वरको आराधना गर्न होइन परमेश्वर त्यो सबै कुराहरूलाई हामीले उपभोग गर्दै सेवन गर्दै जब हामीले हाम्रो दुई हात उचालेर धन्यवाद प्रभु तपाईले भन्न थाल्नुहुन्छ तपाईले परमेश्वरको आराधना गरिरहनु भएको छ तपाई एउटा ट्रु वर्शिपर्स भएर तपाई खडा भइरहेको हुन्छ र यसै कारणले गर्दाखेरि एउटा कन्डिसनलाई तपाईले मैले यहाँनिर बुझिराखेका छौं अब म अलिकति माथितिर लाँदै गर्दाखेरि के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले जब तपाईले मलाई बनाउनु भयो है यो बाइबलले तपाईले मलाई स्पष्ट गरेको छ जब परमेश्वरले तपाईले मलाई बनाउनु भयो बनाउँदाखेरि परमेश्वरले तपाईले मलाई कसरी बनाउनु भयो भन्दाखेरि त्यहाँनिर एउटा अचम्मको कुरा तपाईले म पाउन सक्छौं पहिलो थेसलोनी 5 अध्यायको 23 पदमा हामी त्यहाँनिर देख्न सक्छौं त्यहाँनिर के भनिन्छ भन्दाखेरि हामी मानिस जातिलाई परमेश्वरले जब बनाउनु भयो नि बनाउँदाखेरि चाहिँ आत्मामा प्राणमा अनि शरीरमा बनाउनु यो चाहिँ पहिला मैले कन्डिसनको कुरा गर्दैछु कन्डिसन र पोजिसनलाई चाहिँ पहिला हामीले फाउन्डेसनमा राखौं भन्ने मेरो एउटा इच्छा छ र यहाँनिर तपाईले मैले बुझ्दै गर्दाखेरि हामी मानिस जाति आत्मिक छौं एउटा अर्को चाहिँ के छौं हामी प्राणमा छौं अनि हाम्रो शरीरमा छौं अनि तपाई अनि मलाई थाहा छ हाम्रो विश्वासीको पोजिसन चाहिँ दुईवटा कुरामा निर्भर हुन्छ त्यो निर्भर चाहिँ केमा हुन्छ भन्दाखेरि फर्स्ट वी आर स्पिरिचुअल हामी आत्मिक हुनै पर्छ जबसम्म तपाई आत्मिक हुनुहुन्न किनभने शरीरले कहिले पनि परमेश्वरको आराधना गर्न सक्नुहुन्न यो कुरालाई अहिले पछाडीबाट म आउँछु बाइबलमा रोमी 8 अध्यायमा 1 देखि लिएर तपाईले तल 8 सम्म हेर्नुलाई यहाँ स्पष्टसँग लेखिदिएको छ शरीरमा हुनेहरूले परमेश्वरको महिमा गर्न सक्दैन अनि आराधना भन्ने कुरा पनि शरीरले गरिने कुरा होइन शरीरमा हुनेहरूले पटक्कै परमेश्वरको महिमा गर्न सक्दैन किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फ शत्रुता हो भनेर बाइबलले बयान गरिदिएको छ अब म त्यो कुरालाई लाँदै गर्दाखेरि परमेश्वरले सबैभन्दा पहिला चाहिँ मानिसलाई आत्मिक त्यसपछि प्राणमा त्यसपछि शरीरमा निर्माण गर्दै गर्दाखेरि हाम्रो विश्वासीको पोजिसन चाहिँ हामी पहिला आत्मिक हौं त्यसपछि कति विश्वासी छ भन्छ हामी संसारमा छौं नि त पास्टर बाउ के गर्नु हामी संसारमा छौं कोही बेला त शारीरिक पनि त भइहाल्छ अब यो शारीरिक भएम चाहिँ के हुन्छ भन्दाखेरि एउटा विश्वासी कुनै कसको बिहामा मजाले वर्शिप गर्दा नाच्दै गरेको हुन्छ है तर आज म तपाईलाई साँचो तौरले भन्नुदेखिलाई हामी सबभन्दा पहिला चाहिँ आत्मिक हुन जरुरी छ दुई नम्बर कुरो चाहिँ हामी व्यवहारिक हुन जरुरी छ हामी संसारिक भयो भनेदेखिलाई चाहिँ अप्ठ्यारो भइहाल्छ किन रोमी 12 अध्यायले स्पष्ट भनेको छ डु नट कन्फर्म टु दिस वर्ल्ड द प्याटर्न अफ दिस वर्ल्ड यो संसारसँगको एकै ढाँचाका नहुँ हामी संसारसँग एकै ढाँचाका भयो भने हामी शारीरिक भइहाल्छौँ र यसै कारणले गर्दाखेरि हाम्रो यो तीनवटा पोजिसनलाई हामीले हेरौं हामी आत्मिक हौं हामी प्राणमा छौं शरीरमा छौं अब यो तीनवटा कुरालाई अलिकति म तपाईलाई बुझाउन चाहन्छु किन हामीले आत्मामा आराधना गर्न पर्छ किन येशू प्रभुले यूहन्ना 4 अध्यायमा आत्मा र सत्यतामा भन्नुभयो भन्ने कुरालाई भन्दै गर्दा यो कुरालाई तपाईले मैले बुझ्न जरुरी छ हेर्नुस् हामी आत्मिक हौं अनि आत्माले चाहिँ जहिले पनि स्पिरिट चाहिँ जहिले पनि तपाईले मैले बुझिराख्ने एउटा शब्द बनाउनेलाई गॉड कन्सियस हुन्छ स्पिरिट चाहिँ जहिले पनि गॉड कन्सियस हुन्छ भन्नुको मतलब आत्मा चाहिँ परमेश्वर प्रति चेतनशील हुन्छ वी आर स्पिरिचुअल बीइङ हामी चाहिँ आत्मिक मानिसहरु हौं आत्माले चाहिँ परमेश्वरको खोजी गर्छ यही कुरालाई दाउदले पनि गएर भन्छ एज द डियर प्यान्टेड फर द वाटर
जसरी मुडुली मृगले खोलाको पानीको निम्ति तिर्काउँछ, मेरो आत्माले तपाईको निम्ति तिर्काउँछ। अनि मानिसको कुरोलाई हामीले बुझ्न पर्दाखेरि आदमलाई परमेश्वरले बनाउँदाखेरि आत्मा, प्राण र शरीरमा बनाउनु। अनि आत्मा भन्ने कुरो चाहिँ जहिले पनि ईश्वरप्रति चेतनशील हुन्छ। अनि यो आत्माले चाहिँ जहिले पनि ईश्वरकै खोजी गरिरहन्छ। जब एउटा आमाको गर्भबाट ऊ मानिस भएर जन्मेपछि ऊ भित्र जब आत्मा हुन्छ, हरेक आत्माले परमेश्वरको नै खोजी गरिराखेको हुन्छ। तर तपाईलाई म भन्न चाहन्छु, जब आदम चाहिँ बिफोर सिन चाहिँ परमेश्वरले नि जब मानिसलाई बनाउँदाखेरि सुपर नेचुरल बिङ बनाउनु भयो। अब मलाई लाग्छ परमेश्वरसँग येशू ख्रीष्टसँग हामी जब 1000 वर्ष जब बिताउँदाखेरि हामी त्यही आदम जस्तै हुन्छ पहिलो क्या। अनि आदमलाई तपाईँले हेर्नुजमदेखिलाई स्पिरिटमा पनि, प्राणमा पनि, शरीरमा पनि सुपर नेचुरल मानिस बनायो। तपाईँले मैले आदमको कुरा गरेकोलाई नि स्पिरिटमा के हुन्थ्यो आदम भनेर तपाईँले मैले हेर्नुदेखिलाई त्यो सिनलेस आदम, पाप रहितको आदम जब पापमा गिर्नुभन्दा अगाडि परमेश्वरसँग ऊ स्पिरिटमा संगति गर्ने, स्पिरिटमा आराधना गर्ने, स्पिरिटमा परमेश्वरसँग, आत्मामा परमेश्वरसँग बोल्ने एउटा आदम आत्मामा पनि। अनि तपाईँले मैले प्राणको इन्टेलेक्चुअल क्षेत्रमा हेर्छौँ भनेदेखिलाई नि आज सायद मलाई लाग्छ आदम भन्दा ज्ञानी कोही पनि थिएन होला। किनभनेदेखिलाई बाइबलले यसरी बयान गरेको छ, आदमले सबै पशु प्राणीको नाम चाहिँ आदमले नै राखे। अहिले तपाईँले मलाई 10 वटा फोन नम्बर याद गर्न दियो भनेदेखिलाई 5 वटादेखि उता याद गर्न कति गाह्रो पर्छ है। अहिले झन् हाम्रो यो मेमोरीहरू पनि बिस्तारै करेक्ट हुँदै जाँदैछ। आदम चाहिँ नि इन्टेलेक्चुअल मान्छे होइन। यो परमेश्वरले आदमलाई बनाउँदाखेरि यति साह्रो इन्टेलेक्चुअल बनाउनु भएको, यो आदमले नै सबै कुराहरूको नाम राखे। अनि उसलाई हेऱ्यो भनेदेखिलाई प्राणको क्षेत्रमा पनि आदम चाहिँ एकदमै इन्टेलेक्चुअल मानिस। अनि शरीरमा तपाईँले मैले हेर्छौँ भनेदेखिलाई त झन् आदम चाहिँ एउटा पसिनै ननिस्केको आदम नि, यति साह्रो शक्तिशाली आदम शरीरमा पनि। अर्को जग्गा भन्नुदेखिलाई सुपर नेचुरल आदम क्या। अनि मलाई यो स्टडी गर्दै गर्दा मलाई के मजा लाग्यो भनेदेखिलाई नि आदमको बगैँचा कत्रो थियो भनेर तपाईँले मैले यसो बयान गर्यो भनेदेखिलाई धेरै भाइ बहिनीले भन्ने गर्छ त्यो दार्जिलिङमा भएको बोटानिकल गार्डन जत्रो थियो होला। आदम र हावा चाहिँ अङ्गाला मार्दै दिनभरि हिँडिरहन्थ्यो होला। तपाईँलाई थाहा होस् जब तपाईँले उत्पत्ति 1 अध्याय 2 अध्याय 3 अध्याय पढ्नुहुन्छ, 4 अध्यायहरूमा आइपुग्दै गर्दाखेरि चाहिँ अदनको बगैँचाबाट चाहिँ 4 वटा नदीहरू बग्थ्यो भनेको छ त्यो भित्रबाट। अब 4 वटा नदी बग्ने इलाका चाहिँ कत्रो थियो होला भन्दा म कता कता अड्कल गर्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट जत्रो लागेको नि है। अब यो दार्जिलिङ डिस्ट्रिक्ट जत्रो ठाउँलाई हामीले खनजोत गर्दा पनि आदम चाहिँ कहिले पसिना ननिस्किने आदम। त्यो तपाईँले मसँग टाउको दुख्ने, भुँडी दुख्ने आदम बनाउनु भएको होइन। परमेश्वरले एउटा शरीरमा पनि सुपर नेचुरल आदम बनाउनु भएको। तर समस्या चाहिँ यहाँ कति बेला भयो भन्दाखेरि when sin entered, जब चाहिँ पापले ठाउँ लियो नि, ठाउँ लिएपछि आदमको त्यो स्पिरिटमा जुन संगति गर्ने, परमेश्वरसँग संगति गर्ने नेटवर्क थियो नि, नट रिचेबल भयो है। ल मैले अहिले तपाईँलाई यही शब्द चलाउँदैछु, नट रिचेबल भयो बिचारा आदम। किन भन्दाखेरि आत्मामा संगति गर्ने आदम, जब पाप चाहिँ आदमको जीवनमा अनआज्ञाकारिताको पाप चाहिँ प्रवेश भयो, त्यस्तै आदम नट रिचेबल भयो। त्यही आदम चाहिँ गएर अघि मैले भने नि तारा नक्षत्रको साराद्वारा, त्यो ग्रीन भेजिटेसन, त्यो सागपातद्वारा अथवा पशु प्राणीद्वारा परमेश्वरसँग जोडिने प्रयास गरे शरीरमा। अब आत्मिक कुरो चाहिँ के भयो भन्दाखेरि अटोमेटिक नट रिचेबल भइहाल्यो। किनभनेदेखिलाई पापको कारणले गर्दाखेरि नि आदम चाहिँ नट रिचेबलमा आयो क्या। अनि यहाँनिर म तपाईँलाई भन्दै किन यो लाँदैछु भन्दाखेरि हामीले हाम्रो कन्डिसनलाई बुझ्न जरुरी छ। परमेश्वरले हामीलाई यति अचम्म गरेर बनाउनु भएको छ। अनि त्यो आत्मा जो छ नि तपाईँमा, अनि तपाईँले मैले यो बुझ्नुपर्छ। पहिलो कोरिन्थी 6:17 भन्छ। अब हामी वर्शिपर किन भयो भनेदेखिलाई त्यहाँनिर पहिलो कोरिन्थी 6:17 भनेको छ, जो परमेश्वरसँग मिल्छ ऊ एउटै आत्माको हुन्छ। आमेन। अब ऊ एउटै आत्माको भनेपछि ख्रीष्ट यीशुको कारणले गर्दाखेरि अब तपाईमा त्यो आदमको पोजिसन फेरि पनि परमेश्वरले रिक्रिएट गर्न भएको छ।
अब तपाईँ चाहिँ परमेश्वरलाई आत्मामा तपाईँ अनि मैले आराधना गर्न सक्छ, हामीले प्रकृतिमा गर्न जरुरी छैन। यसै कारण गरेर यीशु ख्रीष्टले भन्दै गरेका कुराहरू म पछाडिको समयहरूमा म ल्याउनेछु। अब आदमलाई जब बनाउँदाखेरि आत्मामा परमेश्वरले बनाउनु भयो, मैले तपाईँलाई फेरि पनि भन्दैछु, स्पिरिट अलवेज गड कन्सियस हुन्छ। एउटा मानिसको आत्माले, र त मानिसहरू किन तीर्थयात्रा गर्छन्, किन न्यूने बस्छन्, किन उनीहरूले धेरै प्रकारको कुराहरू गर्छन् भनेदेखिलाई यो आत्मिक रीतिमा, किनभने हरेकको आत्माभित्र एउटा क्वेस्ट छ, हरेकको आत्माभित्र एउटा खोजी छ, एउटा क्युरियोसिटी छ कि परमेश्वर को हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले यीशु ख्रीष्ट आफ्नो पुत्रलाई पठाउनु भयो। यीशु ख्रीष्टद्वारा आज तपाईँ अनि म परमेश्वरसँग मिलाप भएको छ। जसरी परमेश्वर आत्मा हुनुहुन्छ, ख्रीष्ट यीशुको कारणले गर्दाखेरि एउटा व्यक्तिले जब यीशु ख्रीष्टलाई साँचो तौरले आफ्नो जीवनको मुक्तिदाता र प्रभु भनेर हृदयमा विश्वास गरेर जब उसले स्वीकार्छ नि, उसको नट रिचेबल भएको स्पिरिट चाहिँ अब परमेश्वरको राज्यमा रिचेबल भएर आउँछ। आमेन। अब उसले आत्मामा आराधना गर्न थाल्नुपर्छ। अब यही यीशु प्रभुले यही सत्यतालाई यहाँनिर गहिरो प्रकारले भन्नु हुँदैछ चाहिँ, अब स्पिरिट जहिले पनि गड कन्सियस हुन्छ अनि यो स्पिरिट चाहिँ परमेश्वरले जुन आत्मा आदमभित्र हालिदिनु भयो, अनि त्यही आत्मा चाहिँ नेटवर्कमा परमेश्वरसँग आराधना गर्ने। अब अर्को क्षेत्र त्यहाँनिर भनेको छ प्राणको क्षेत्र। पहिलो त्यसरी 5:23 को कुरा मैले यहाँ गर्दैछु। हाम्रो आत्मा, प्राण र शरीरलाई अखण्डसँग ख्रीष्ट यीशुको आगमनमा चोखो र पवित्र राख्नुहुन्छ भनेर पावलले थेसलोनिक मण्डलीलाई बताउँदछ। अब यो प्राण चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, हामी विश्वासीहरू चाहिँ प्राणको क्षेत्रमा रिन्यू हुन जरुरी छ। प्राण चाहिँ जहिले पनि सेल्फ कन्सियस हुन्छ। यो जुन चाहिँ प्राण भन्छौँ नि हामी, सोल चाहिँ जहिले पनि सेल्फ कन्सियस। मेरो मन दुख्यो, सेल्फ पिटी भन्छ नि, मै बिचारा म। यसै कारण त यीशु प्रभुले पनि भन्नुभयो, तैले तेरो परमेश्वरलाई तेरो प्राणले पनि के गर्नु, आराधना गर्नु। मत्ती 22 अध्यायमा सबैभन्दा ठुलो आज्ञा के हो भनेर आज सोद्धाखेरि यीशु प्रभुले यसरी भन्नुभयो, सबैभन्दा ठुलो आज्ञा, महान आज्ञा यो हो, तैले तेरो परमेश्वरलाई प्रेम गर्नु, तैले तेरो छिमेकीलाई प्रेम गर्नु, अनि तैले तेरो प्राणले, तेरो सम्पूर्ण बल र शक्तिले तैले तेरो परमेश्वरलाई प्रेम गर्नु। अनि यो प्राणमा जहिले पनि तपाईले, मलाई थाहा छ, यो प्राणको स्टडी जब हामी गर्छौँ, यो प्राणमा 4 वटा कुरो हुन्छ। त्यो के हो भनेदेखिलाई माइन्ड, थट्स, डिजायर अनि विल है। अहिले मैले त्यो बारेमा तपाईँलाई बताइरहने समय छैन, किनभनेदेखिलाई मलाई मनपर्छ यो स्टडी। हामी धेरैचोटि बाइबल धारामा मैले धेरैचोटि गराइसकेको छु, रिन्युइङ अफ योर माइन्ड भन्ने। माइन्डलाई कसरी हामीले रिन्यू गर्न सक्छौँ। हामी इसाई जातिको सबभन्दा ठुलो परिवर्तन हुन नसकेको ठाउँ चाहिँ सोलको पाठ हो। अब हामी वान्स यीशु प्रभुलाई हामीले स्वीकारेपछि हाम्रो आत्मा त प्रभुमा, हाम्रो बाँच्यौँ नि, हामीले प्रभुसँग मिलान भयो नि, तर हाम्रो प्राणको क्षेत्रमा चाहिँ धेरैचोटि यो समस्याहरू हुन्छ। हाम्रो इच्छामा, हाम्रो इच्छा त्यही पुरा नै हुन्छ, हाम्रो सोच्ने विचारहरू त्यही कुरै भइराखेको हुन्छ। र मैले तपाईँलाई भने, अब यो प्राण पनि यस्तो एउटा यस्तो क्षेत्र हो, यो प्राण चाहिँ जहिले पनि सेल्फ कन्सियस हुन्छ, म भन्ने कुरो। तर यसलाई चाहिँ पावलले गलाती 2:20 मा हामीलाई राम्रो शिक्षा दिएको छ। बट नट आई, बट क्राइस्ट लिभ्स इन मी। म होइन, एउटा विश्वासीको जब प्राण परिवर्तन हुन्छ नि, गलाती 2:20 चाहिँ उसको अग्रिमेन्ट हुन्छ। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तर पनि म जिउँछु। म चाहिँ यसरी भन्छु, म रोदन ख्रीष्ट यीशुसँग क्रुसमा टाँगिएको छु, तर पनि म रोदन जिउँछु। जुन जीवनमा म रोदन जिउँछु, ख्रीष्ट यीशुको महिमाका लागि जिउँछु। त्यो चाहिँ मेरो एग्रिमेन्ट हो परमेश्वरसँग। जब प्राणको क्षेत्रमा हाम्रो नि एउटा क्रिस्चियनहरूको एउटा भनाइ छ नि है, उद्धार हामीले पाउँछौँ अरे, तर धेरै क्रिस्चियनहरूले सुधार चाहिँ पाउँदैन है, ढिलो पाउँछ। एकदमै दुःख लाग्दो अवस्थामा हामी छौँ। उद्धार भयो तर हाम्रो सुधारै हुँदैन। तर सुधार चाहिँ यो प्राणको क्षेत्रमा ल्याउन पर्ने कुरो। त्यो सुधार चाहिँ के ल्याउँछ भन्दाखेरि परमेश्वरको वचनले मात्र ल्याउँछ। किनभने हिब्रू 4:12 स्ट्रङली हाम्रो लागि छ, जो हिब्रू 4:12 भन्छ परमेश्वरको वचन। किन डक्टरको दबाई तपाईँको प्राणभित्र पस्न सक्दैन, डक्टरको दबाई तपाईँको विलभित्र पस्न सक्दैन, तपाईँको इमोसनमा पस्न सक्दैन, तपाईँको थट्समा पस्न सक्दैन। तर परमेश्वरको वचन चाहिँ जब तपाईँभित्र पस्न थाल्छ, त्यो वचनले तपाईँको
त्यो इमोसन्सहरूलाई, तपाईँको विललाई, तपाईँको थट्सलाई, त्यो सोच्ने कुराहरूलाई चङ्गाई गर्दै जान्छ नि, तपाईँ एउटा साँचो आराधक बन्दै जानुहुन्छ। आमेन। यति अचम्मको रहस्यमय कुराहरू अहिले मैले सर्टकटमा तपाईँलाई भन्दैछु र पनि म आशा गर्छु हामीले केही कुरालाई बुझ्दैछौँ परमेश्वरको अनुग्रहमा। आत्मा मैले भने तपाईँलाई गड कन्सियस हुन्छ। हाम्रो प्राण चाहिँ जहिले पनि सेल्फ कन्सियस हुन्छ, आफूप्रति क्या, सेल्फ कन्सियस। मन कसको दुख्छ? मेरै दुख्छ, मलाई नै यस्तो भयो। अहिले चर्चहरू भएर हामी सानो सानो कुरोमा कसैले यसरी भनेको छ स्टेटमेन्ट साह्रै मलाई मनपर्छ। जब दुई व्यक्ति हुन्छ अरे एउटा चर्च हुन्छ अरे, जब 3 व्यक्ति हुन्छ अरे 2वटा चर्च हुन्छ है। कस्तो यो स्टेटमेन्ट नि, अचम्मको छ क्या। जहाँनिर 2वटा व्यक्ति हुन्छ एउटा चर्च हुन्छ अरे, जब 3वटा विश्वासी हुन्छ त्यहाँनिर 2वटा चर्च हुन्छ अरे क्या। हामी यत्रो कुरामा हाम्रो प्राणको कुरालाई नबुझ्दा सानो सानो कुरामा हामी डिभिजन भइराखेका छौँ। र अब परमेश्वरले यो दिनहरूमा यो आराधकहरूको यो क्षेत्रमा पनि परमेश्वरले एउटा छुटकारा ल्याउनु हुँदैछ, एउटा ठुलो छुटकारा ल्याउनु हुँदैछ। र यसै कारणले गर्दाखेरि आजको दिन म तपाईँलाई भन्दैछु, प्राणमा आत्मामा कसरी बनाउनु भयो भन्ने कुरालाई मैले छोटकरीमा तपाईँलाई लाँदैछु, किनभने यो मानिस जातिलाई परमेश्वरले बनाउनु भयो। तेस्रो चाहिँ मानिसको शरीर हुन्छ। तपाईँ मलाई परमेश्वरले शरीरमा बनाउनु भएको छ। यो शरीर कति सेता हुन्छन् त, कति अलिकति काला काला हुन्छन्, कति पहेँलो पहेँलो वर्णको हुन्छ, अनि कोही अलगा हुन्छन् त कोही होचो परेको हुन्छ, अनि आफ्नै प्रकारको यो स्ट्रक्चर छ शरीरको। तर यो शरीर चाहिँ जहिले पनि कस्तो हुन्छ भनेदेखिलाई, शरीर चाहिँ जहिले पनि वर्ल्ड कन्सियस हुन्छ। अघि मैले भने स्पिरिट, आत्मा चाहिँ जहिले पनि परमेश्वर प्रति चेतनशील हुन्छ भने प्राणको क्षेत्र चाहिँ सेल्फ कन्सियस हुन्छ, अनि शरीर चाहिँ जहिले पनि वर्ल्ड कन्सियस हुन्छ। संसारप्रति छिट्टो ढल्किन्छ शरीर। त्यसले गर्दाखेरि त रोमी 8 अध्यायमा पावलले स्पष्टसँगले भनेको शरीरमा हुनेले कहिले पनि परमेश्वरको महिमा गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी शारीरिक होइन, हामी आत्मिक हौँ, त्यसपछि हामी व्यवहारिक हुन जरुरी छ। यसै कारणले गर्दाखेरि तपाईँ अनि मैले यो कुरालाई बुझौँ, हामीलाई परमेश्वरले आत्मा, प्राण, शरीरमा बनाउनु भयो। यो क्षेत्रले नै हामीले परमेश्वरको आराधना गर्न पर्छ भन्ने कुराहरू अझ आउने दिनहरूमा हामी बुझ्दै जान्छौँ बिस्तारै है। अब यहाँनिर तपाईँलाई मैले हेर्दै गर्दाखेरि बाइबलले शरीरलाई पनि के भनेको छ भन्दाखेरि पहिलो थेसलोनी 6:19 र 20 मा स्पष्ट भनिदिएको छ, तिम्रो यो शरीर तिम्रो आफ्नै होइन, तर तिमी दाम तिरेर किनेको। हेर्नुहोस् है, तपाईँलाई फेरि पनि मैले दोहोऱ्याउँदैछु, यो शरीर तिम्रो आफ्नै होइन, तर तिमी दाम तिरेर किनेको। यसकारण तिमीले यो शरीरमा परमेश्वरको महिमा गर। जब प्राणमा तपाईँको छुटकारा आउँछ नि, तपाईँले शरीरमा पनि परमेश्वरलाई महिमा गर्न थाल्नुहुन्छ। यसै कारणले गर्दा यो 3वटा कुरो यस्तो ठाउँमा छ। अघि मैले भने आत्मा गड कन्सियस हुन्छ, सोल जहिले पनि हाम्रो प्राण चाहिँ सेल्फ कन्सियस हुन्छ, आफूप्रति चेतनशील हुन्छ, जहिले पनि आफूलाई नै देखाउँछ है। तपाईँले फल्नाले मलाई जै मसी गरेन, मेरो मन दुख्यो, फल्नाले यसो गरेन, मैले यो गरेको देखेन। यो प्राण चाहिँ जहिले पनि आफूप्रति चेतनशील हुन्छ भनेदेखिलाई शरीर चाहिँ जहिले पनि संसारप्रति चेतनशील हुन्छ, वर्ल्ड कन्सियस हुन्छ। र यसै कारणले गर्दाखेरि हामीलाई बाइबलले स्पष्ट प्रकारले लेखेको छ। अनि बाइबलमा तपाईँले मैले पढ्यो भनेदेखिलाई रोमी 8:14 पनि भन्छ हामी आत्मिक हौँ जतिजनालाई आत्माले दोहोऱ्याएको छ। अब हाम्रो आराधकहरू, हाम्रो आराधनाहरू, मण्डलीको आराधनाहरू चाहिँ इट शुड बी लेड बाई द स्पिरिट अफ गड। त्यो चाहिँ परमेश्वरको आत्माले नै दोहोरिएको हुनुपर्छ, किनभने त्यहाँनिर स्पष्ट लेखिदिएको छ जतिजनालाई परमेश्वरको आत्माले दोहोऱ्याएको हुन्छ उनीहरू परमेश्वरको छोराछोरी कहिल्यै नै छन् है। यो कुरोलाई तपाईँले मैले बुझ्न जरुरी छ। अनि अघि मैले भने मत्ती 22 अध्यायमा त्यहाँनिर प्राणको बारेमा कुरा गरेको छ। अनि यो प्राणको क्षेत्र चाहिँ यस्तो क्रिटिकल छ है। म सायद समय पाएँ भने अलिकति विस्तारै तपाईँलाई प्राणको क्षेत्रको कुराहरू पछाडिको दिनमा यो आइतबारको समयहरूमा सायद हामी चर्चा गर्नेछौँ, त्यसमा कसरी छुटकारा पाउने। किनभनेदेखिलाई अहिले हामीले छुटकारा नपाएको कुरो म तपाईँलाई भन्दैछु। हेर्नुहोस् है, अहिले हाम्रो आराधनाहरू कस्तो हुँदैछ भन्नुहोस् त।
सिचुएसन ओरिएन्टेड हुँदैछ नि। टुडे आई एम नट ह्याप्पी, प्लिज आराधना कम्ती गर है किनभने म खुसी छुइनँ। टुडे आई एम भेरी ह्याप्पी, कति गाउँछौ। हामीलाई सिचुएसनले खिचेर ल्याउँदैछ नि। हामी चाहिँ आराधकहरू चाहिँ अहिले के भएको छ भन्दाखेरि सिचुएसनले। तर बाइबलमा हेर्नु भनेदेखिलाई पावल र सिलासलाई सिचुएसनले खिचेन। आजको आराधक र पावल र सिलासको पहिलो शताब्दीको मण्डलीको आराधकलाई हेर्नुहुन्छ भनेदेखिलाई त्यहाँ भिन्नता पाउनुहुन्छ। यदि आजको मण्डली चाहिँ त्यो सिचुएसनमा गयो भनेदेखिलाई एउटा थुनामा परेको विश्वासीले, एउटा झ्यालखानामा परेको विश्वासीले के आधा रातमा, के पनि दिउँसो 11 बजी होइन, आधा रातमा के आराधना गर्न सक्छ होला? आज हाम्रो लागि ठुलो प्रश्न छ। किनभने अहिले यो समयहरूमा चाहिँ हामी धेरैचोटि प्राणको क्षेत्रहरूमा हाम्रो छुटकारा नभएको कारणले गर्दाखेरि हामी चाहिँ धेरैचोटि चाहिँ सिचुएसनले खिचिएर लान्छौँ। हाम्रो आराधना चाहिँ सिचुएसनमाथि आधारित छ। कहाँ यहाँ झेलमा छ, के को आराधना गर्छ, नगरौँ। हाम्रो आराधना बन्द भयो। हामी यस्तो दुःखमा छौँ, नगरौँ। यही कारण त हबकुक भन्नेले हामीलाई एउटा ठुलो रहस्यमै कुरा सिकाएको छ। 3 अध्यायमा चाहे मेरो गोठमा बाख्राहरू नहोस्, नेबाराको बोटहरूले त्यो नेबाराको फलै नदिए तापनि, र मैले एउटा कुरालाई सिकेको छु, मैले परमेश्वरमा रमाउने रहस्यलाई सिकेको छु। आमेन। अचम्मको कुरो, आज हाम्रो त्यो प्राणले हामीलाई यति साह्रो खिच्दैछ कि, अनि हामी पनि कस्तो भएर गएको छौँ भन्नेलाई त्यो हामीमा भएको सिचुएसनले जसरी खिच्दैछ हामीले त्यही अनुसार आराधना गरिराखेका छौँ। तर म तपाईलाई भन्छु, सिचुएसन चाहे बिग्रेको होस् चाहे असल होस्, तर जब हामीले परमेश्वर को हुनुहुन्छ भनेर उहाँको नाउँ अनुसारको महिमा उहाँलाई गर्न थाल्छौँ, तपाईको बिग्रेको समस्याहरू त्यति बेला सप्रेर जान थाल्छ। तपाईको बिग्रेको स्थितिहरू चाहिँ त्यहाँनिर राम्रो हुन थाल्छ। आजको दिन म तपाईलाई यो के भन्दैछु भन्दाखेरि यो रहस्यमय कुराहरूलाई मैले यहाँ छोटकरीमा यसरी भन्नु, एक त अनलाइनमा म यसरी ज्यादा चलाइरहने मेरो आदत छैन, तर पनि म तपाईहरुसँग प्रयास गर्दैछु, कोसिस गर्दैछु है। र यहाँनिर तपाईले मैले यो कुरालाई बुझ्न जरुरी छ। यसै कारण हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीर, यसै यही कुरालाई ईश्वर प्रभुले एउटा कति सत्यतामा भन्नुभयो है। म तपाईलाई त्यो घटनालाई म अलिकति यूहन्ना 4 अध्याय है म तपाईको अगाडि राख्न चाहन्छु। यूहन्ना 4 अध्यायलाई हामी अलिकति हेर्नेछौँ। ल यति बेला हामीले यूहन्ना 4 अध्यायलाई, अनि मैले तपाईलाई भन्दै थिएँ हामीले यो कुरो बुझ्न किन जरुरी छ भनेर भन्दाखेरि चाहिँ हाम्रो आत्मा, प्राण र शरीरले परमेश्वरको आराधना गर्नु, एउटा एज अ होलिस्टिक एउटा वर्शिपर हामी बन्नु हो भनेदेखिलाई हाम्रो स्पिरिट त तयार छ जहिले पनि, तर कोही बेला हाम्रो प्राणको क्षेत्रमा हामीले नसकेको कारणले गर्दाखेरि हामीलाई धेरैचोटि गाह्रो भइरहेको छ। हामीले आराधना गर्न सकिराखेका छैनौँ। तर त्यो आत्मा र सत्यता भन्ने कुरोलाई गर्दै गर्दाखेरि यहाँ मेरो बाइबलमा मैले पढेँ भनेदेखिलाई यसरी भनेको छ, यूहन्ना 4 अध्यायमा जब तपाईले मैले येशू ख्रीष्ट र त्यो स्त्रीको बातचित भएको कुरालाई हामी पढ्छौँ है। त्यो स्त्री र येशू ख्रीष्टको बातचित भएको कुरालाई हामीले पढ्दै गर्दाखेरि यसको अलिकति हिस्टोरिकल ब्याकग्राउन्डलाई म तपाईको अगाडि राख्न चाहन्छु है। हामीले यो कुरोलाई सायद अलिकति बुझ्यौँ होला। अलिकति मात्रामा हाम्रो आत्मा छ, हाम्रो प्राण छ, शरीर छ, अनि यो तीनैवटा कुरामा अहिले मैले तपाईलाई भने हामी प्रभुलाई आत्मामा किन आराधना गर्न पर्छ भन्दाखेरि अघि हामी परमेश्वरसँग मिलन भएको कारणले गर्दा, पहिलो कोरिन्थी 6:17 पद अनुसार अब हामी परमेश्वरसँग एउटै भएको कारणले गर्दाखेरि अब हामीले आत्मिक तौरमा परमेश्वरको आराधना गर्ने हामी आराधकहरू बन्न जरुरी छ। हामी त्यो आत्माले दोहोऱ्याएर आराधकहरू बन्न जरुरी छ। र यसै कारणले गर्दाखेरि हामी अगाडि बढ्दै जाँदाखेरि तपाईले मलाई थाहा छ जुन समयमा चाहिँ टन्टालापुर घाममा आज यो स्त्री चाहिँ पानी भर्नका लागि गएको छ। तपाईले मलाई थाहा छ यो कथालाई। जब त्यो स्त्री चाहिँ पानी भर्न गएको बेला दिउँसो तपाईले मलाई सुखार भन्ने ठाउँ है, मैले तपाईलाई कथा मात्रै भन्दैछु, तर तपाईले भरै मजाले पढ्न सक्नुहुन्छ घरमा यसलाई असल गरेर। यूहन्ना 4 अध्यायमा तपाईले मैले त्यो घटनालाई पढ्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले पानी मागेको कुरा तपाईले मलाई थाहा छ। अनि त्यो चाहिँ याकुबले बनाएको इनार सुखार भन्ने ठाउँमा त्यहाँनिर स्थित छ। अनि त्यहाँनिर त्यो सुखार भन्ने ठाउँमा जहाँनिर स्थित छ, तपाईलाई मैले भन्न चाहेको कुरो चाहिँ के हो भनेदेखिलाई नि, यहाँनिर एउटा अचम्मको कुरो छ।
जब इजरायलीहरू पनि 400 वर्षको दासत्वबाट गएर त्यो उनीहरू प्रतिज्ञाको भूभागमा प्रवेश गर्न भन्दा पहिला मूसालाई एउटा आदेश परमेश्वरले गर्नुभएको थियो। आज तिमीहरू चाहिँ त्यो प्रतिज्ञाको भूभागभित्र पस्दै गर्दाखेरि त्यहाँनिर एउटा दुईटा पहाडको एउटा चर्चा गरिएको छ। त्यो दुईवटा पहाड चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ इबाल भन्ने पहाडको अनि एउटा चाहिँ गेरिजिम भन्ने पहाडको चर्चा गरिएको छ। अनि इबाल र यो गेरिजिम पहाडको चाहिँ खुबी के रहेछ भनेर जब मैले यसलाई यसो अध्ययन गर्दै जाँदाखेरि नि तपाईलाई थाहा छ यो चाहिँ कहाँनिर पाउनुहुन्छ भन्दाखेरि तपाईले मैले पढ्दाखेरि व्यवस्था 27 अध्याय र 28 अध्यायलाई पढ्नु पर्यो। व्यवस्था 28 मा जुन आशिष हामीले बोल्छौं नि, सम्पूर्ण तिम्रो देशको आशिष, परिवारको आशिष, त्यो बोलिएको आशिष चाहिँ गेरिजिम पहाडबाट बोलिएको। अनि इबाल पहाडबाट चाहिँ 6 वटा ट्राइबले श्राप बोलेको छ। हेर्नुस् यो यहाँनिर मैले तपाईलाई यो पोइन्टमा यहाँनिर ल्याउँदैछु किनभनेदेखिलाई यसको पृष्ठभूमिलाई म तपाईको अगाडि अलिकति बाँध्न चाहन्छु। त्यहाँनिर तपाईले यो प्रस्थान 27 र 28 मा तपाईले पढ्दै जानुहुन्छ त्यहाँनिर पाउनुहुन्छ इबालमा गएर 6 वटा ट्राइबले चाहिँ श्राप बोल्नु, गेरिजिम पहाडमा गएर चाहिँ 6 वटा ट्राइबले 12 वटा ट्राइबको जम्मा आशिष बोल्नु। अनि तपाईले मैले हेर्दाखेरि यो सुखार जो छ नि याकुबले बनाएको इनार, त्यो माथि गेरिजिम पहाडको मुनि तल भ्यालीमा चाहिँ यो सुखार भन्ने ठाउँ पर्दो रहेछ। अनि यो सुखार भन्ने ठाउँमा चाहिँ याकुबले बनाएको इनार छ, जुन इनारमा चाहिँ आज यो स्त्री पानी भर्नलाई आइराखेको छ। हेर्नुस् एउटा मजाको कुरा चाहिँ यहाँनिर छ। यो स्त्री चाहिँ त्यो गेरिजिम पहाडको फेद आशिष बोलेको, त्यो 6 वटा ट्राइबले आशिष बोलेको तल भ्यालीमा, त्यो तल फेदमा त्यो कुवा बनाएको छ, याकुबले बनाएको कुवा, त्यो कुवामा चाहिँ आज पानी भर्नलाई त्यो सामारी स्त्री गइराखेको तपाईले मैले पाउँछु। अब यो स्त्री त्यो ठाउँमा पानी भर्न गइराखेको छ, कन्टालोपुर घाममा यीशु ख्रीष्टसँग पानी मागेको त्यो कन्भर्सेसन छ, बातचित छ। तपाईले मलाई त्यो कुरो थाहा छ र यो कुरो तपाईले भरे घरमा पढ्नुस् किनभने अहिलेदेखिलाई मैले त्यो लामो पढ्दै गएँ लामो हुन्छ भनेर यहाँनिर तपाईले मैले यो कुरोलाई बुझौँ। अनि यो स्त्री चाहिँ त्यो ठाउँमा पानी भर्न जाँदै गर्दाखेरि त्यो स्त्रीसँग बातचित हुँदा तपाई त अगमवक्ता हुनुहुन्छ के हो, अगमवक्ताहरूमध्ये एउटा हुनुहुन्छ के हो, अनि त्यो स्त्रीसँग धेरै बातचित भएको तपाईले मैले कुराकानी गर्छौं। अनि अन्तमा आएर यीशु ख्रीष्टले यसरी भन्छ, तपाई त यहुदी हुनुहुँदो रहेछ, तर तपाईको यहुदीहरूले त भन्थ्यो परमेश्वरलाई त यरुशलेममा गएर पुज्नु पर्छ अरे। हाम्रो पुर्खाहरूले त यो पहाडमा गएर यो पहाडको माथि टाकुरामा गएर के गर्थे, आराधना गर्थे। अनि यो कुरोलाई तपाईँ मैले पृष्ठभूमि हेर्यो भनेदेखिलाई नि उनीहरूले पनि माथि पहाडतिर गर्थे नि। त्यो अलेक्जेन्डरको समयभन्दा अगाडि चाहिँ आज उनीहरूको त्यो सबै मन्दिरहरू चाहिँ लडाइदिएको थियो। अनि आज उनीहरू चाहिँ तितर बितर भएको बेलामा यो सामरीले भन्छ हाम्रो पुर्खाहरूले चाहिँ माथितिर गएर आराधना गर्थ्यो, तर तपाईँ यहुदीहरूले चाहिँ भन्नुहुन्छ यरुशलेममा जानुपर्छ अरे परमेश्वरको आराधना गर्न। र त्यति बेला यीशु ख्रीष्टले यूहन्ना 4:23 र 24 पदमा यसरी भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा अनि सत्यतामा के गर्नुपर्छ, आराधना गर्नुपर्छ। राम्रो बुझ्नुहोस् है, यीशु प्रभुले भन्नुभयो अब पितालाई पुज्नलाई नत्र यरुशलेममा न यो पहाडमा जानुपर्छ, तर अब पितालाई पुज्नेले चाहिँ आत्मा र केमा पुज्नुपर्छ, सत्यतामा पुज्नुपर्छ। आज तपाईलाई म भन्न चाहन्छु एउटा ट्रु वर्शिपर्स हामी भएपछि परमेश्वरलाई तपाईले मैले आत्मामा अनि सत्यतामा पुज्न चाहिँ अति नै के छ, जरुरी रहेछ। अब यो आत्मा र सत्यता भन्दाखेरि के हो भन्दाखेरि दुईवटा वचनले तपाईले मलाई मजाले यसले बयान गरेको छ। तपाईले जहिले पनि यो मनमा राख्नुहोस्, कलसी 3:16 पद अनि एफिसी 4:18 देखि 20 पद। यो दुईवटा कुरो चाहिँ एउटा ट्रु वर्शिपर्सहरुको एउटा प्रिन्सिपल, एउटा के हो, यो एउटा सिद्धान्त जस्तै। हेर्नुस् है, आत्मा अनि सत्यताले भयो। कलसी 3:16 मा तपाईले के पढ्नुहुन्छ भनेलाई त्यहाँनिर स्पष्ट पाउनुहुन्छ, तिमीहरुमा ख्रीष्ट येशूको वचनले प्रशस्त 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 मात्रामा राज्य गरेको छ।
हेर्नुहोस् है, ख्रीष्ट यीशुको वचनले आत्मा अनि सत्यतामा भरिनु भन्ने कुरो यो दुईवटा प्रिन्सिपल चाहिँ यति साह्रो अचम्मको कुरो छ। एउटा चाहिँ हामी चाहिँ वचनले भरिएर त्यसपछि तल तपाईँले जब पढ्नुहुन्छ त्यो तिमीहरू चाहिँ वचनले भरिसकेपछि चाहिँ तिमीहरूसँग आत्मिक गान हुन्छ, तिमीहरूसँग भजन हुन्छ। त्यहाँनिर हामीले पढ्यो भनेदेखिलाई स्पष्टसँगले यी कुराहरूलाई हामी देख्न सक्छौँ। तर एफिसी 4 को 18 देखि 20 मा चाहिँ के भन्छ, दाग मात्रै नमाथ्यौ तर पवित्र आत्माले भरिपूर्ण हो। हेर्नुहोस् है, यहाँ आत्माले भरिने अघि वचनले। अनि आज विश्वासीहरू चाहिँ आत्मा र वचनले जब भरिन्छौ नि, तपाईँ मेरो आराधना चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नि, म चाहिँ यसरी भन्न मनपर्छ। मैले यहाँनिर एउटा सानो एउटा ठाउँमा मैले यसरी लेखेको छु, त्यहाँनिर म तपाईँलाई पढेर बयान गर्न चाहन्छु। मैले यसरी लेखेको छु, वर्शिप इज मिनिङलेस विदाउट वर्ड। आराधना चाहिँ जहिले पनि वर्शिप इज मिनिङलेस विदाउट वर्ड। वचन बिना चाहिँ आराधना त्यसको मिनिङै हुँदैन। अनि अनएक्सेप्टेबल विदाउट स्पिरिट। आराधना चाहिँ वचनद्वारा चाहिँ पुरा हुन सक्दैन, अनि आत्माद्वारा चाहिँ आराधना कहिले पनि ग्रहण योग्य हुन सक्दैन, ग्रहण गरिन सक्दैन पनि। अनि यसलाई मैले अर्को शब्दमा यसरी लेखेको छु यहाँनिर, वर्ड इज फ्युल फर वर्शिप। कलसी 3 को 16 चाहिँ के हो भन्दाखेरि फ्युल हो। हेर्नुहोस् है, वर्ड इज फ्युल फर वर्शिप एन्ड स्पिरिट इज फायर फर वर्शिप। आगो बल्नलाई हो भनेदेखिलाई चाहिँ आगो मात्रै भएर हुँदैन, तर फ्युल पनि हुनु पर्यो नि। आज हाम्रो आराधकहरूको चाहिँ समस्या के हुँदैछ भन्दाखेरि हामी आराधकहरूले कति वचन मनन गर्छौँ, कति वचन अध्ययन गर्छौँ, हामी भित्र कति परमेश्वरको वचन छ जति तपाईँ भित्र। किनभने यो संसारमा भएको अक्सफोर्ड डिक्सनरीको शब्दहरूले तपाईँले परमेश्वरको आराधना गर्न थाल्नु भनेदेखिलाई नि त्यो शब्दहरू चाहिँ तुरेर जान्छ। किनभने परमेश्वरको शब्द मात्रै अनन्त छ, त्यो चाहिँ डिक्सनरीमा पनि अट्दैन। आमेन। यसैले गर्दाखेरि म तपाईँलाई के भन्दैछु भन्दाखेरि हामी जब त्यो परमेश्वरको त्यो स्वर्गीय, यसै कारण मलाई जहाँसम्म लाग्छ परमेश्वरले हामीलाई अन्य भाषाको वरदान किन दिनुभयो भन्दा हामीले संसारको भाषा भन्दा लाखौं मिलियन ट्रिलियन शब्दहरू अन्य भाषामा उच्चारण गर्न सक्छौँ। र यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, वर्ड इज फ्युल फर वर्शिप एन्ड स्पिरिट इज फायर फर वर्शिप। आज तपाईँ नि मेरो अगाडि वचन छ भने है, वचन चाहिँ मैले तपाईँलाई फेरि भन्दैछु फ्युल हो, तर आत्मा चाहिँ फायर। 10 कन्यालाई तपाईँले देख्नुहुन्छ नि, उनीहरूकोमा आगो थियो तर फ्युल चाहिँ थिएन। आज हामी वर्शिपर्सको लागि ठुलो चुनौती के हुन्छ भनेदेखिलाई हामी कोही बेला लाग्छ मेरो काम आराधक हो, खालि म गीत गाइ मात्रै बस्छु। नो नो नो, म तपाईँलाई आज एउटा सल्लाह दिइरहेको छु। जति तपाईँले धेरै आराधना गर्नुहुन्छ नि त्यति नै धेरै तपाईँले परमेश्वरको वचनमा समय बिताउनु जरुरी हुन्छ। जति तपाईँ आराधक बन्नुहुन्छ, किन तपाईँले आराधक भएर आराधना गर्नलाई चाहिँ परमेश्वरको इन्फलिबल वर्ड, परमेश्वरको अनन्तताको वचन, परमेश्वरको जीवन दिने वचनले भरिएर जब तपाईँले आत्मामा आराधना गर्नुहुन्छ, तपाईँको आगो सँगसँगै त्यहाँनिर तपाईँको फ्युलले पनि काम गरिरहेको हुन्छ। नत्र भए चाहिँ तपाईँले फायर मात्रै दिनुहुन्छ, तर फायर मात्रै छ भने एक दिन त्यो फायर सकेर जान्छ। तर फायर पनि छ, फ्युल पनि छ, भन्नुको आगो पनि छ। तपाईँमा त्यो जलाउने साधन भनौँ, ग्यास या मट्टी तेल भनौँ, या त्यो जलाउने साधन छ भनेदेखिलाई त्यो आगोलाई तपाईँले लामो बोकेर लान सक्नुहुन्छ। र आज हामी आराधकहरूको ठुलो च्यालेन्जेस चाहिँ मलाई कहाँ लाग्छ भन्देखिलाई नि, हामी आराधकहरूले यो कुरोलाई बुझ्न जरुरी छ, हामीले फ्युल कतिको भर्दैछ। जति फ्युल भर्नुहुन्छ त्यति नै लामो तपाईँ कुद्न सक्नुहुन्छ। आज धेरै आराधकहरू बिचमा आएर किन हराउँदैछ भनेदेखिलाई कतै न कतै मलाई लाग्छ परमेश्वरको वचन रूपी फ्युललाई उनीहरूले भर्न सकिरहेको छैन। फेरि पनि मैले भन्दैछु, वर्ड इज फ्युल फर वर्शिप
कलसी 3:16 वचनले भरिएर तिमीमा प्रशस्त मात्रामा ख्रीष्टको वचनले राज्य गरोस्, ताकि जब तिमी आराधना गर्छौ त्यसपछि तिमीमा हिम्स हुन्छ, आत्मिक गान हुन्छ, तिमी एउटाले अर्कोलाई त्यसरी सल्लाह दिँदै बनाउँदै त्यो हाम्रो वर्शिप चाहिँ त्यति बेला बनिने हुन्छ। एउटा रितो भएको मानिस, एउटा रोगी मानिस त्यो आराधनाभित्र आउँदा म विश्वास गर्छु निको भएर जान्छ। किनभनेदेखिलाई त्यो हाम्रो आराधनाको फ्युल छ, त्यो परमेश्वरको वचन। यो प्रिन्सिपल मैले तपाईँलाई बताउँछु। एउटा कलसी 3:16 फेरि एकपट्टि हामीले फ्युल मात्रै बोक्यौँ भनेदेखिलाई फ्युल मात्रै बल्दैन, आगोको जरुरी हुन्छ। आज चर्चहरूमा धेरैचोटि डिसब्यालेन्स के भइरहेको छ भन्दाखेरि कतिवटा चर्चले चाहिँ के मात्रै बोकेको छ, फ्युल मात्रै बोकेको छ, कतिवटा चर्चले चाहिँ फायर मात्रै बोकेको छ। तर अब हामी यस्तो आराधकहरू बनाऊ जसरी परमेश्वरको अनुग्रहमा ट्याबरनेकल स्कुल अफ वर्शिप जो तपाईँले थाहा नभएको छ, हाम्रो मार्क्सरले जसरी एउटा आराधनाको ट्रम्पेट वर्शिप स्कुल थाल्नु भएको छ, यो इम्पोर्टेन्ट हो। अब हाम्रो आराधकहरू चाहिँ वचनले अनि आत्माले जब भरिन्छौँ नि, अनि यीशु ख्रीष्टले यूहन्ना 4:में भनेको कुरा यति बेला पुरा हुन्छ। अब परमेश्वरलाई आराधना गर्नेले चाहिँ आत्मा अनि सत्यतामा, सत्यता चाहिँ के हो भन्दाखेरि वर्ड अफ गड बाहेक अरू कुरो चाहिँ संसारमा सत्यताको कुरो त्यहाँनिर छैन। जब त्यो सत्यताले भरिन्छ, परमेश्वरको वचनले तपाईँ चुल्लुमै भिज्नुहुन्छ। आज मेरो आराधकहरूलाई यही छ, तपाईँ जति गिटार बजाएर स्तुति आराधना गाउनुहुन्छ त्यति नै समय तपाईँ परमेश्वरको वचनलाई पनि मनन गर्नुहोस्। त्यति नै धेरै परमेश्वरको वचनलाई पनि तपाईँले जब लिनुहुन्छ नि, जब तपाईँले आराधना गर्दै गर्दा परमेश्वरको वचनमा भिजेर गर्नुहुन्छ। किन परमेश्वरको वचन हामीलाई दिएको कारण एउटै कारण, किन भन्दाखेरि किन हाम्रो जीवनलाई सच्याउनलाई, हाम्रो जीवनलाई बनाउनलाई, तिमोथी 3:16-17 जसरी भन्छ नि, हाम्रो जीवनलाई बनाउनलाई, हाम्रो जीवनलाई सजाउनलाई, ताकि हामी हरेक वर्शिपर्सहरू, परमेश्वरको आराधकहरू, परमेश्वरको सेवकहरू चाहिँ हरेक मार्गमा असल भएर चाहिँ परमेश्वरको एउटा ज्योति फैलाउने व्यक्तिहरू बन्न हो भन्नेलाई अब हामी यो कुरोमा जानु जरुरी छ। र यसै कारणले गर्दाखेरि कलसी 3:16 वचनले, एपिसी 5:18-20 आत्माले भरेर। कति मजाले ब्यालेन्स गर्दैछ बाइबल। दुईटै वचनमा तपाईँले हेर्नुहुँदैन, वचनले भरिएर के नै गर्नुपर्ने छ, मुनिपट्टि आत्मिक गान भजन त्यो हामीमा हुन्छ। अनि एपिसी मैले भने 5:18-20 पढ्दाखेरि पनि हामी दाखमतले नमाथियो तर पवित्र आत्माले भरिपूर्ण हो, ताकि पवित्र आत्मामा भरिपूर्ण तिमी भएपछि त्यसपछि तिमीहरूको बिचमा आत्मिक गान हुन्छ, तिमीमा भजन हुन्छ, तिमीमा त्यो हिम्सहरू हुन्छ, त्यो कुरोले चाहिँ तिमीले महिमा गर। यसै कारणले गर्दाखेरि आजको दिन हामीले ट्याबरनेकल स्कुल अफ वर्शिपमा दोस्रो दिनमा हामीले यो कुरोलाई पक्रिँदै जाउँ। प्रभु म एकपट्टि वचनलाई समात्छु, एकपट्टि म केलाई समात्छु, त्यो आत्मालाई, एकपट्टि फ्युललाई समात्छु, एकपट्टि म फायरलाई पनि समात्छु। जब फ्युल र फायरलाई तपाईँले बोकेर जानुहुन्छ नि, तपाईँ चाहिँ त्यो पावल र सिलास प्रेरित 16 अध्यायमा जस्तै तपाईँ त्यो ठाउँमा एउटा परमेश्वरको उपस्थितिलाई ल्याउने व्यक्ति बन्नुहुन्छ। तपाईँले त्यो फायरलाई पनि त्यो फ्युललाई पनि जब लानुहुन्छ, तपाईँको जीवनबाट नि परमेश्वरले अचम्मरौदेखो काम गर्नुहुन्छ। अब म त यो दिनहरूमा त्यही कुरो भन्दैछु। अब हेर्नुहोस्, सुपरनेचरल कुरोभित्र अब हामी जिउने समय आइराखेको छ। साधारण कुरो त संसारमा भइराखेको छ, तर यो पेन्डेमिकमा जिउँदै गर्दाखेरि अब हामी विश्वासीहरू चाहिँ सुपरनेचरल त्यो स्तरमा हिँड्नुपर्ने दिनहरूमा हामी जिराखेका छौँ। र यसै कारणले गर्दाखेरि आज तपाईँ मैले यो कुरोलाई पक्रौँ। एपिसी फेरि पनि मैले भन्दैछु, कलसी 3:16 है, सिङ्गिङ फुल अफ द वर्ड अफ गड, सिङ्गिङ फुल अफ द होली स्पिरिट। दुईवटा कुरा, आत्मा अनि सत्यता। ईश्वर प्रभुले भन्न खोज्नु भएको सत्यता चाहिँ यही हो। सत्य परमेश्वरको वचन छ, वर्ड इटसेल्फ इज अ ट्रुथ। परमेश्वरको वचनले जब त्यो सत्यलाई हामीले बुझ्छौँ, त्यसले हामीलाई छुटकारा दिन्छ। हामीलाई मात्र होइन, त्यो सत्यलाई जब तपाईँले प्रोक्लेम गर्नुहुन्छ, जब घोषणा गर्नुहुन्छ, तपाईँले घोषणा गर्दै गरेको त्यो स्तुति र आराधनाहरूले चाहिँ त्यो सुन्ने मानिसहरूको जीवनमा छुटकारा र हिलिङको कामहरू बगिराखेको छ। यसै कारणले गर्दाखेरि आज बाइबलले हामीलाई यो सत्यताको कुरो सिकाउँदैछन्। यो सत्यतालाई तपाईँले बोकेर
जान कति जरुरी छ है। यसै कारणले गर्दाखेरि अब म दोस्रो पोइन्टमा अलिकति आउँदैछु है। सायद त्यो दोस्रो पोइन्टमा आउँदै गर्दाखेरि सायद आजको हाम्रो समय पनि बित्दै जान्छ होला जस्तो लाग्दैछ नि यहाँ पनि है। र कोही कोही बेला यस्तो लाग्दो रहेछ अनलाइनमा बोल्दै गर्दा चाहिँ म त घरिघरि त कोसँग बोल्दैछु जस्तो हुँदो रहेछ एक्लै। ल हुन्छ, यहाँसम्म अलिकति हामीले बुझ्यौँ होला नि यहाँ पनि अलिकति। हजुर सर, हामी बुझ्दैछौँ। ए हुन्छ हुन्छ, ल म कन्टिन्यू जान सक्छु? हजुर सर। हुन्छ हुन्छ हुन्छ। ल अब हामी पोजिसनको कुराहरुमा अलिकति पसौँ ल। हुन्छ, धन्यवाद छ हाम्रो नेहा बहिनीलाई यो समय दिनुभएको लागि। र अघिदेखिको कुरालाई म अलिकति रिक्याप गर्दै मात्रै ल्याउँदैछु। हाम्रो कन्डिसनलाई हामीले जान्नु हो भनेदेखिलाई वाइ गड क्रिएटेड यु एन्ड मी, परमेश्वरले हामीलाई किन बनाउनु भयो भन्ने कुरालाई हामीले हेर्यौँ। त्यो बनाउँदाखेरि परमेश्वरले हामीलाई बनाउँदाखेरि त्यो ग्यालेक्सिसहरू सबै कुराहरू बनाएपछि परमेश्वरले हामीलाई बनाउनु भयो 6औं दिनमा। अनि बनाउँदाखेरि पनि तपाईँलाई थाहा छ धेरै स्कलरहरूले भन्छन् यो कस्मिक वर्ल्डबाट, यो कस्मिक यो संसारबाट हामीलाई बनाउनु भएको माटोको शरीरबाट यो माटो एक दिन भत्केर जान्छ। त्यही कारणले गर्दा यो कस्मिक वर्ल्डलाई नै सायद हाम्रो दिदीबहिनीले यसलाई डेन्टिङ पेन्टिङ गर्दाखेरि चाहिँ के चलाउँछ भन्दाखेरि कस्मेटिक दोकानमै गएको चाहिँ त्यही कारण रहेछ जस्तो मलाई घरिघरि लाग्छ है। यो कस्मिक एउटा हामीलाई ठाउँमा बनाएको कारणले गर्दाखेरि हाम्रो कोही बेला फोकाफोकी निस्क्यो भनेदेखिलाई हामी कस्मेटिकमै जानुपर्छ होला है। र यसै कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो आत्मा दिने परमेश्वर जो तपाईँ अनि मलाई दिनुभएको छ, त्यो आत्मा हालिदिने परमेश्वरलाई हामीले आत्मामै आराधना गर्न चाहिँ यति नै जरुरी छ। र यसै कारणले गर्दाखेरि आज म अलिकति दोस्रो ठाउँमा म गइराखेको छु। त्यो दोस्रो ठाउँ चाहिँ के हो भन्दाखेरि गाई तपाईँले कन्डिसन बुझ्नुभयो, अब तपाईँको पोजिसनलाई बुझ्नु पर्यो। तपाईँको पोजिसनलाई तपाईँले बुझ्नु भएन भनेदेखिलाई नि गडबडी के हुन्छ भनेदेखिलाई गोली खेल्नेले पनि अहिले तपाईँलाई थाहा छ युरो कप चलिराखेको छ। यो आइतबारको दिन बिहान पख हाम्रो सायद सोमबारको दिन भेट्छ, फाइनल भइराखेको छ है, इङ्ल्यान्ड भर्सेस इटली। तपाईँलाई मैले यो जानकारी पनि दिइराखेको अलिअलि। अनि त्यति बेला तपाईँलाई थाहा छ एउटा फुटबल खेल्नेले ठिक पोजिसनमा उसले खेल्नु सकेन भने सायद उसको टिमले ठिकसँगले गोल गर्न सक्दैन। तपाईँ मैले हाम्रो पोजिसनलाई बुझ्न जरुरी छ है। यो पोजिसनलाई बुझ्दै गर्दाखेरि अब म तपाईँको अगाडि के ल्याउँदैछु भनेदेखिलाई एउटा कुरो यहाँनिर तपाईँको अगाडि ल्याउँदैछु, पोजिसन। अघि तपाईँले कन्डिसनलाई बुझ्नुभयो, तपाईँ किन बनिनु भयो। अब तपाईँलाई परमेश्वरले बनाउनु मात्र भयो होइन, र परमेश्वरले तपाईँलाई एउटा पोजिसन दिनु। आमेन। त्यो पोजिसन चाहिँ के हो भनेदेखिलाई तपाईँलाई आराधकको पोजिसनमा राख्नु भएको छ, त्यो प्रिस्टको पोजिसनमा राख्नु भएको छ। हामीलाई परमेश्वरले त्यसै बनाएर लु जेसुकै गर भनेर पनि भन्नु भएन, तर परमेश्वरले तपाईँले मलाई एउटा प्रिस्टको ठाउँमा राख्नु भएको छ, एउटा आराधकको ठाउँमा राख्नु भएको छ। त्यो प्रिस्टले यदि आराधना गर्न सकेन भने त्यो प्रिस्टको पोजिसनलाई उसले बिर्सिरहेको हुन्छ। र यसै कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्दैछु भन्दाखेरि है हाम्रो पोजिसनलाई हामीले बुझ्न दरकार छ। हाम्रो पोजिसन है, किनभने मैले पोजिसन किन भन्दैछु भन्दाखेरि हिजोआज म पनि अलिकति फिटनेसको लागि गोली खेलिँदैछु। ल म फुटबल खेल्छु, हाम्रो यहाँ डाली ग्राउन्ड छ र हामी फुटबल खेल्छौँ। र त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्दैछु, अब हाम्रो पोजिसनलाई हामीले बुझ्दै गर्दाखेरि पहिला म एउटा ठाउँमा ल्याउन चाहन्छु। त्यो ठाउँ चाहिँ के हो भन्दाखेरि एउटा व्यक्तिलाई एक दिन सोधिन्छ कि एउटा धनी मानिस, मैले त्यो कि कथामा पढ्दै थिएँ, त्यो कथाले तपाईँ अनि मलाई धेरै कुरो सिकाउँछ। बिलिनियर मानिस, एउटा धनी मानिस, त्यो मानिसको जीवन एकदमै असल ढङ्गमा चलिराखेको हुन्छ, ऊ एकदमै असल प्रकारले जिराखेको हुन्छ। अनि उसको जीवनमा एक दिन अचानक एउटा दर्दनाक घटना आइपर्छ। त्यो घटना के आइपर्छ भन्दाखेरि उसले अति नै प्रेम गरेको उसको श्रीमती, उसको वाइफ संसार छोडेर जान्छ, बित्छ। अनि यो धनी मानिस चाहिँ त्यसपछि ऊ आफ्नो जीवन चाहिँ लट्टा छोडेर हिँड्न थाल्छ। यो मानिस एकदमै दिशाबिन भएर हिँड्न थाल्छ। ऊ अफिस पनि जान छोड्छ। अनि धेरै समय 3 महिना 4 महिना यसरी बित्दै गइराखेको हुन्छ। अनि उसको अफिसको स्टाफहरू आएर भन्छ, सर तपाईँको बिजनेस डुब्न लाग्यो, तपाईँले के गर्न भएको, तपाईँको वाइफ त बित्नु भयो, संसारमा त यस्तो काण्ड त सधैँ नै भइरहन्छ, तपाईँको जीवनमा यस्तो सानो कुरो आयो, यो एउटा कुरो आयो, तपाईँको वाइफलाई तपाईँले
तपाईले बिछोड भयो तपाईबाट, तर तपाई अफिस आउनुहोस्, तर यो मान्छे एकदमै डिप्रेस भएर यो मान्छेले आफ्नो सबै कामलाई लत्ता छोडिराखेको हुन्छ। अनि यो मानिस चाहिँ त्यो डिप्रेस भएर एउटा त्यो बिमार भएर यो मान्छे जतासुकै हिँड्न थालिराखेको बेला एक दिन यो मान्छेको जीवनमा एउटा यस्तो समय आउँछ, सानो प्रश्नले यो मानिसको जीवन परिवर्तन हुन्छ। त्यो के हुन्छ भनेदेखिलाई घटनामा यो व्यक्ति डिप्रेसन भएको व्यक्ति एक दिन राति सुतिराखेको बेलामा यो मान्छे सुत्न सक्दैन। अनि यो मान्छे बिहान पख हुँदै गरेको बेला 2-3 बजीतिर यो मान्छे आफ्नो बेडबाट उठेर हिँड्न थाल्छ। हिँडेको गर्दाखेरि 3-4 घण्टा यो मान्छे लगभग हिँड्दै गइराखेको हुन्छ। अनि अचानक हिँड्दै जाँदाखेरि यो मानिस अचानक एउटा आर्मीको छाउनीमा बस्छ। आर्मी क्याम्पमा, फौजीहरूको त्यो क्याम्पमा पछि पठाउँछन्। अनि यो मान्छे जाँदै गर्दाखेरि अगाडि बसेको सेन्ट्रीले एउटा कुरो यो मान्छेलाई सोध्छ, हु आर यु? तिमी को? त्यति बेला यो मान्छे झसङ्गै हुन्छ। अनि यो मान्छेले त्यो फौजीलाई भन्छ, यो प्रश्न फेरि पनि तिमीले मलाई गर। फेरि त्यो फौजीले भन्छ, हु आर यु? त्यो मान्छेले भन्छ, मलाई दिनमा 5 चोटि 6 चोटि यो प्रश्न गर, म तिमीलाई सरकारले जति तनखा दिन्छ, जति तलब दिन्छ, त्यो भन्दा बढ्ता म तिमीलाई दिन्छु। यो आर्मी छक्कै पर्छ, किन सर? अनि उले भन्छ, किनभने मेरो जीवनमा सानो कुरो आइपर्दाखेरि, एउटा घटना आइपर्दाखेरि मैले म को भन्ने कुरालाई बिर्सेको थिएँ। तर आज म तिम्रो क्याम्प भित्र पस्दा तिम्रो सानो प्रश्नले मलाई जगाइदिएको छ, म को? अनि त्यो व्यक्तिले त्यो सिपाहीलाई भन्छ, तिम्रो यो प्रश्नले गर्दाखेरि आज मैले म आफूलाई फेरि चिन्न सकेको छु। अनि यो व्यक्ति उठेर गएर फेरि आफ्नो कामलाई अगाडि लगेर उसले उसको बिजनेसलाई माथि शिखरमा पुर्याएको कथा मैले पढेँ। हेर्नुस्, एउटा सानो प्रश्नले, हु आर यु? आज आराधकहरूलाई म तपाईलाई भन्न चाहन्छु, जति पनि तपाईँ स्कुल अफ ट्याबरनेकलमा तपाईँ जति पनि जोडिन भएको छ, हुनसक्छ तपाईको जीवनको व्यस्तताले अहिले पेन्डेमिकमा यो र त्यो भनेर सायद हुनसक्छ तपाईले तपाईको पोजिसन तपाईले बिर्सिनु भएको होला। तर आजको दिन म तपाईलाई त्यो फौजीले चाहिँ तपाईलाई म झकझकाइरहेको छु, तपाई हु आर यु इन क्राइस्ट? तपाई येशूमा को हुनुहुन्छ? तपाई येशूमा को हुनुहुन्छ भन्ने कुरोले तपाईलाई आजको बेलुकी तपाई भित्र केही कुरो प्रश्नले तपाई भित्र केही कुरो उदलबुदल भइराखेको म महसुस गर्छु। आज म तपाईलाई भन्दैछु, तपाई को हुनुहुन्छ? आज त्यो व्यक्तिलाई एउटै प्रश्नले जगाएको छ, तिमी को हो? त्यति बेला त्यो व्यक्तिले बुझ्छ, म त एउटा कम्पनीको ठुलो मानिस, कम्पनीको एउटा ठुलो मालिक हो। त्यो व्यक्ति फर्केर गएर उसको कामलाई उसले माथि पुर्याएको छ। आज हुन सक्छ तपाईलाई मैले प्रश्न गरिरहेको छु, तपाई को हुनुहुन्छ? तपाई ख्रीष्ट यीशुमा को हुनुहुन्छ भन्ने कुरोलाई बयान गर्नु भनेदेखिलाई पहिलो पत्रुस 2:9 अनि 10 पदलाई जब हामी पढ्छौँ, त्यहाँनिर यसरी लेखिएको छ। पहिलो पत्रुस 2:9 र 10 पदलाई म अलिकति पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, पहिलो पत्रुस 2:9 अनि 10 पदलाई यहाँनिर यसरी लेखिएको छ है। यहाँनिर के लेखिएको छ भनेदेखिलाई तपाईले मलाई थाहा छ, हामी चाहिँ ख्रीष्ट यीशुमा हामी सबभन्दा पहिला हामी चुनिएको जाति हो। सबले भन्नुहोस् आमेन। ल म तपाईलाई यसो थम्सअप गरिदिनु भने भइहाल्छ। हेर्नुहोस्, यहाँ पहिलो पत्रुस 2:9 र 10 पद यसरी भन्छ, पहिलो चाहिँ तिमी चुनिएको जाति हो। तपाई परमेश्वरले तपाईलाई उहाँको आराधना गर्नलाई संसारको करोडौं मानिसको बीचमा तपाईले मलाई चुन्नु भएको छ। याद गर्नुहोस् है, यहाँनिर परमेश्वरमा तपाई अनि म चुनिएका, सबभन्दा पहिला परमेश्वरमा तपाई अनि म चुनिएका व्यक्ति। अनि चुन्नु भन्ने कुरो तपाई अनि मलाई थाहा छ। सायद तपाई जतिजना नेपालमा हुनुहुन्छ, तपाई जतिजना अमेरिकामा हुनुहुन्छ, तपाईले मलाई थाहा छ नेपालमा पनि भोइस अफ नेपाल हुन्छ। त्यहाँ चुनिनलाई सजिलो हुँदैन। हाम्रो इन्डियामा इन्डियन आइडल छ,
है अमेरिकामा अमेरिकन आइडल, इन्डियामा हेर्नुहुन्छ इन्डिया गट ट्यालेन्ट। अब यो चुनिनुलाई चाहिँ उनीहरुमा एउटा योग्यता चाहिन्छ, त्यसै चुनिँदैन आमामा है। तर तपाईले मैले याद गराउँ, हामी केही न केहीको मानिस, गलाती 6 को 2, 3, 4 तल पढ्दाखेरि हामी केही न केहीको मानिसलाई पनि परमेश्वरले हामीलाई चुन्न भयो, योग्यता हेरेर होइन। हामी योग्यता हेर्यौं भने नि हामी चुनिँदैन। संसारमा चाहिँ एउटा योग्यता हेरिन्छ है। भोइस अफ नेपालमा हाम्रो दार्जिलिङबाट पनि धेरै बहिनी भाइहरू जानु भएको थियो है। हाम्रो सुलोचना बहिनीहरू जानुभएको थियो, त्यो बहिनी सेमी फाइनलसम्म पुगे। हेर्नुहोस्, तर यो चुनिनु भन्ने कुरोलाई जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँलाई आराधना गर्ने यति साह्रो मजा लाग्छ। आज धेरै विश्वासीले कोही बेला मलाई गनगन गर्छ कि पास्टर बाउ प्रार्थना गरिदिनुहोस् न, खै हामी त त्यहाँ दुईटै घरमा पुरै प्रभुमा छौँ, अरू त छैन, कस्तो दुःख लाग्छ प्रार्थना। म तपाईँलाई दुनियाँलाई भन्ने गर्छु, गाउँमा हजार हजार मानिसको बिचमा परमेश्वरले तपाईँलाई चुन्न भएको छ। हेर्नुहोस्, ज्ञानीलाई चुन्नु भएन, धेरै धन दौलत भएको मानिसलाई चुन्नु भएन, धेरै धेरै योग्यता भएको मानिसलाई चुन्नु भएन। तर तपाईमा भएको जे पनि छ त्यो कुरोलाई लिएर परमेश्वरले तपाईलाई चुन्नु भयो, ताकि तपाई चाहिँ परमेश्वरको आराधक बन्नलाई परमेश्वरले तपाईलाई चुन्नु भयो। तपाईले म दुःख मान्नु हुँदैन, झन् खुसी हुनुपर्छ। यत्रो मान्छेको बीचमा सायद हामी दुई घरलाई प्रभुले चुन्नु भएछ उहाँको आराधना गर्नलाई। र यहाँनिर लेखिएको छ, तिमीहरू परमेश्वरको राज्यमा तिमीहरू चाहिँ चुनिएको जाति। आज तपाई नै हामी चाहिँ चुनिएको व्यक्ति हो। त्यो पोजिसनलाई पहिला बुझ्दै जाउँ है। हामी चाहिँ त्यो फुटबल टिममा सेलेक्सन भएको जस्तो, अघि त्यो आइडलहरुमा सेलेक्सन भएको जस्तो हाम्रो योग्यताले होइन, तर यो परमेश्वरको राज्यमा हामी आराधक भएको चाहिँ हाम्रो योग्यताले होइन, तर हामीले चाहिँ त्यो अनमेरिटेड फेभर, जस्तो हामी ग्रेस पनि भन्छौँ, अनमेरिटेड फेभर, परमेश्वरको त्यो कृपा र दयाले गर्दा हामी परमेश्वरको आराधकको झुण्डभित्र हामी प्रवेश गर्न पाएका छौँ। सबभन्दा पहिला हामी चुनिएको मान्छेहरू। तपाईले अब जतिलाई भेट्नु छ नि अहिले सकेपछि घर परिवार तपाईसँग हुनुहुन्न, भन्नुहोस् तिमी चुनिएको, तपाई चुनिएको परमेश्वरको आराधना गर्नु। हेर्नुहोस् त, हाम्रो योग्य, मैले फेरि भन्दैछु, हाम्रो योग्यताले होइन, हाम्रो ट्यालेन्टले होइन, हामीमा भएको त्यो स्किल्सले पनि होइन, तर ख्रीष्ट येशूमा तपाईले मलाई यस्तो प्रकारले उहाँले बनाएर तपाईले मलाई चुन्न भएको छ। यसै कारणले गर्दाखेरि म तपाईलाई के भन्दैछु भन्दाखेरि, तपाईले मैले यो कुरो बुझौँ। एक नम्बर कुरा यहाँ बाइबलले भन्छ हामी चुनिएका। अनि चुनिएको चाहिँ के को लागि भन्दाखेरि, चुनिनुलाई एउटा यस्तो शब्द चलाउँथे नि पुरानो नियमहरूमा, नाजराइट भन्ने एउटा शब्द चलाउँथे है, सेट अपार्ट। हामी चाहिँ अलग गरिएको, अलग गरिएको। तपाईले हामीलाई थाहा छ यो अलग गरिएकोले चाहिँ के मैले बुझेँ भन्दाखेरि नि, अस्ति मैले यो अध्यायलाई पढिराखेको थिएँ, जब दानियलको पत्र पढिराखेको थिएँ, त्यहाँ तपाईँलाई थाहा छ बेलशेजर राजाले के गर्यो भन्दाखेरि चाहिँ पार्टी मोज मजा दिनलाई यरुशलेमको मन्दिरमा भएको भाँडोहरू के गर्यो भनेदेखिलाई उनीहरूले ल्याएर उसको काम गर्ने नोकर चाकर उसको अरू मानिसहरूलाई भन्यो, औ यसमा खाऊ तिमीहरू दागमत, यसमा मजाले अहिलेको केएफसी चिकन खाऊ भनेर मजाको त्यहाँको मन्दिरको थालहरू क्या। तर जुन मन्दिरको थाल चाहिँ मूसाको समयमा तपाईँले पढ्नुहुनेलाई मन्दिरको पुजारीलाई मात्र होइन, तर त्यहाँ चलाइने विशेष सामग्रीहरूलाई पनि अभिषेक गरिन्थ्यो, अलग गरिन्थ्यो। त्यो भाँडाहरू अरू कुरोमा चलाइन्थेन नि। यसै कारणले गर्दाखेरि नि म तपाईँलाई के भन्दैछु भन्दाखेरि, मैले यसलाई चाहिँ यसरी बुझेँ, बाइबलले भन्छ पहिलो कोरिन्थी 3:16मा हामी परमेश्वरको, 15:16मा हामी परमेश्वरको मन्दिर। अब यो तपाईँको हात, यो कान, आँखा, नाक, मुख चाहिँ मन्दिरको सामग्री हो। तपाईले कसरी चलाउनु हुँदैछ? तपाईँलाई थाहा छ त्यो बेलशेजर राजाले नि मन्दिरको सामग्री चलाउँदाखेरि अचानक मृत्युको हातले त्यहाँनिर लेखिदिएको छ, मने मने तेकल है, त्यहाँनिर लेखिएको छैन स्पष्टसँगले। अनि म तपाईँलाई आज के भन्दैछु भन्दाखेरि, बाइबलले हामीलाई भन्छ हामी वी आर द गॉड्स टेम्पल, हामी परमेश्वरको मन्दिर हो। तपाईँको हात, यो तपाईँलाई परमेश्वरले दिनुभएको 10 वटा औँली, तपाईँको 2 वटा आँखा, यो कुन कुरोको लागि चलाउनु हुँदैछ? तपाईँले यो सामग्रीहरू कसरी चलिँदैछ? आज हाम्रो लागि एउटा सोच्ने कुरा छ। हेर्नुहोस्, किनभने त्यो यरुशलेमको मन्दिरको भाँडाकुँडा ल्याएर उनीहरूले चलाउँदै थिए नि। अहिले हामी चाहिँ, म तपाईँलाई के भन्दैछु भन्दाखेरि, हामी यस्तो ठाउँमा छौँ। अनि यो आउँदै गर्दाखेरि म तपाईँलाई यहाँ के भन्दैछु भन्दाखेरि,
तिमोथीको पत्र जब हामीले पढ्छौं नि, तिमोथीको पत्रमा यसरी बयान गरिएको छ, मालिकको निम्ति तन तयार भएको भाँडो है। हामी चाहिँ परमेश्वरको निम्ति, मालिकको निम्ति तन तयार भएको भाँडोलाई अब अलिकति म तपाईको अगाडि यो कुरोलाई बयान गर्न मलाई मन पर्यो। तिमोथीको पत्र एकछिन पर्खिनुहोस् है, पहिलो या दोस्रो मैले त्यहाँनिर पढ्दै गरेको कुरालाई म तपाईको अगाडि राख्न चाहन्छु। जब तपाईले मैले पढ्छौं पहिलो तिमोथी 2 को 20, 21, 22 लाई पढ्छौं, त्यहाँनिर एउटा घरमा भाँडाको बारेमा वर्णन गरिएको छ। हेर्नुहोस् है, आज म तपाईलाई भन्दैछु हामी परमेश्वरको निम्ति कसरी युजफुल भेसल्स हुनुपर्ने। आज यसरी भनेको छ क्याथरिन कुलमन भन्ने परमेश्वरको छोरीले, परमेश्वरलाई गोल्ड र सिल्भरको भाँडो चाहिँदैन, तर परमेश्वरलाई चाहिँ उहाँको रगतले धुएर प्रिपेयर भएको भाँडो चाहिन्छ। आमेन। आज के त्यो भाँडो तपाईँ हुनुहुन्छ भन्ने कुरालाई यहाँ हेर्दै गर्दाखेरि नि त्यहाँनिर लेखिएको छ थुप्रै प्रकारको भाँडो हुन्छ, तर ती मानिस जसले आफूलाई सबै कुराबाट शुद्ध राखेर आफ्नो मालिकको निम्ति तन तयार भएको भाँडो, त्यहाँनिर वर्णन गरिएको छ है। जुन कुरो चाहिँ आफ्नो मालिकको निम्ति, आफ्नो बाउको निम्ति तन तयार भएको भाँडो। अनि यसलाई चाहिँ मैले मेरो आफ्नै शीर्षक दिएको छु, बाउको बुबाको थाल। आज तपाईले मलाई थाहा छ परमेश्वर तपाईको बुबा हुनुहुन्छ भनेदेखिलाई तपाई बुबाको थाल हुनु जरुरी छ। तपाई हरेकै जानु भनेदेखिलाई म यो विश्वास गर्छु सायद हाम्रो माक्सरको घरमा पनि आफ्नै थाल छ होला है। त्यो थालमा चाहिँ दुईटै ताइलाका अगाडि र पछाडी दुईटै ताइलाको पाउना हैन, त्यो थालमा दिदैन पास्टर आमाले, किनभने त्यो थाल चाहिँ माक्सरको थाल, बाउको थाल हो नि है। अनि यहाँनिर मैले तपाईलाई यो वर्णन के गर्न चाहेको भन्दाखेरि हाम्रो घरमा, इभन मेरो घरमा आउनु भनेदेखिलाई पनि मेरो घरमा एउटा काँसको थाल छ है, त्यो कपरको, जस्तै भिआइपी आयो भने पनि नि त्यो थालमा मेरो मिसेसले दिदैन होला। किन भनेदेखिलाई थाहा छ यो थाल चाहिँ कसको थाल हो? बाउको थाल हो। यो बाउको थाल चाहिँ बाउ बाहेक अरूले प्रयोग गर्नु पाउँदैन। अनि यहाँनिर तिमोथीलाई पावलले भन्नु खोजेको, तिमोथी याद गर है, त्यो मानिस जो तन तयार भएर आफ्नो मालिक, आफ्नो बाबुको निम्ति, जो सृष्टिकर्ता जसले हामीलाई बनाउनु भयो, त्यो मालिकको निम्ति तन तयार भएको भाँडो बन्नु चाहिँ जरुरी छ। तर यहाँ दुःख लाग्दो कुरो चाहिँ के हुन्छ भनेदेखिलाई तपाईलाई थाहा छ, बाउको भाँडा है, बाउको भाँडामा चाहिँ यदि कुकुरले चाट्दैछ भने कस्तो हुन्छ? अप्ठ्यारै पर्छ यार है। थाल चाहिँ बाउको, तर बिरालो कुकुरले चाट्दैछ भन्दा कुनै आमाले पनि देख्दैन होला, झटाएर दिन्छ नि के को झटारो है। तर म तपाईलाई यहाँ के भन्दैछु भन्दाखेरि हामी यस्तो थाल रहेछौँ कि यो थाललाई मस्काउनुलाई अहिलेको जस्तो स्कच ब्राइट, स्टिल जुस चाहिँदैन स्टिल हुलहरू है, तर यसलाई मस्काउनुलाई चाहिँ, यो थाललाई मस्काउनुलाई चाहिँ नि हिसाबले मस्काउँदो रहेछ नि यो थाललाई। क्या शुद्ध भएको थाल चाहिँ हिसाबले मस्काउँछ। पखाल्ने बेलामा बिस्लेरी पानीले पनि होइन, कलको पानीले पनि होइन, तर येशू ख्रीष्टको रगतले पखालेको भाँडो हो। आमेन। यसो गरिदिन सक्नुहुन्छ है तपाईले? ल यसो गरिदिन सक्नुहुन्छ मजाले, बुझ्दै हुनुहुन्छ भनेदेखिलाई हेर्नुहोस् है, यहाँनिर मैले तपाईलाई के भन्दैछु भनेदेखिलाई नि हामी चाहिँ हिसाबले मस्किएर येशूको रगतले पखालेको भाँडोहरू हामी बाउको थाल। अनि तपाईलाई थाहा छ म चाहिँ यसरी भन्न मन लाग्छ, तपाईको डाइनिङ हलको है, तपाईले मैले याद गरौँ है, तपाईँ अनि मेरो डाइनिङ हलको ठुलो सोकेसमा राखेको भाँडो हुनु भन्दा चाहिँ नि बाउको थाल हुनु चाहिँ 1000 गुणा राम्रो। आमेन। ल सोकेसमा राखेको भाँडो चाहिँ कति बेला निस्किन्छ भन्दाखेरि चाहिँ नि पाहुना आउँदा मात्रै निस्किन्छ है, त्यही पनि धुलो पुस्दै निकाल्नुपर्छ है। सोकेसमा राखेको हुन्छ राम्रो राम्रो, अब के भन्नु त्यसलाई, लाउ पोला होला, एकदम राम्रो। मैले तपाईलाई भाँडा कुराका नाम पनि भन्दैछु किन म पकाउने कुरासँग रिलेटेड छु, मलाई मनपर्छ पकाउनु, मेरो हबी हो नि, मलाई नयाँ नयाँ डिसहरू आफै त्यो आविष्कार गर्न मनपर्छ। र यसै गरेर लाउ पोलाको भाँडा होला होइन, पाहुना आयो भने के गर्छ भन्नुहोस् न, हामीले
जता पाहुना आयो जता त्यो भित्रको कप निकाल्दा आमाम त्यो कप कहिलेदेखि धुलै धुलो लागेको हुन्छ फु फु गर्दै है त्यो दिदी बहिनीको चुन्नीले पुज्दै भए पनि चिया त दिइहाल्छ है बाउको थाल चाहिँ सोकेसमा हुँदैन डेली प्रयोग हुन्छ बिहान बेलुकी दिउँसो हरेक समय प्रयोग गरिन्छ तर सोकेसमा राखेको थाल चाहिँ बेला बेला मलाई चाहिँ लाग्छ यो तन तयार भएको चुनिएको भाँडो हामी हो भनेदेखिलाई चाहिँ हामी परमेश्वरको लागि 24 घण्टा तन तयार भएको बाउले प्रयोग गर्ने थाल हुनुपर्छ आमेन र यो सोकेसको थाल चाहिँ कस्तो हुन्छ भन्दा नि तपाईँलाई थाहा छ अक्टोबरमा मात्रै निस्किन्छ कहिले धेरै क्रिस्चियनहरू नि पास्टर बाउ यो पालि कन्भेन्सन छैन यो चाहिँ सोकेसको थाल हो क्या कन्भेन्सन पर्खिबस्छ कन्भेन्सन नराम्रो होइन राम्रो तर धेरैचोटि हामी चाहिँ सिजनल क्रिस्चियन्सहरू हुन्छौँ क्या अक्टोबरे जनवरीमा हो अब त केही छैन फुर्सद छु कि एउटा बाइबल स्कुल गइदिइहेरौँ न नो नो त्यो चाहिँ तपाईँ सोकेसमा राखेको भाँडो चाहिँ तर बाउको थाल हो भनेदेखिलाई चाहिँ 365 दिनै 24 घण्टा तपाईँ बाउको लागि प्रयोग तयार गर्नुहुन्छ किनभने तपाईँ चुनिएको भाँडो र यसै कारणले मैले तपाईँलाई भन्दैछु हाम्रो भाँडोहरूलाई हामीले कसरी चलाउँदैछ हाम्रो भाँडो अघि मैले भने तपाईँलाई त्यो बेलसेजर राजाले चाहिँ त्यो भाँडाहरू चलाउँदाखेरि नि गाह्रो पर्यो बेलसेजर चाहिँ नि अचानक मृत्युमा परेको छ र यसै कारणले गर्दाखेरि हामी अघि मैले भने हाम्रो यो हातहरू चाहिँ त्यो भाँडो म आफैलाई परमेश्वरले वचन पढ्दै गर्दा यो प्रकाशमा परमेश्वर लानुभयो हेर त्यो मन्दिर हो तेरो सबै इन्द्रियहरू चाहिँ मन्दिरको भाँडो जस्तै तेरो त्यो भित्र स्पिरिटमा त होइन तर तेरो इभन शरीर पनि परमेश्वरको कामको लागि सेट अपार्ट गरेको त्यो चुनिएको यसै कारणले गएर पत्रुसले भन्दैछ तिम्रो पोजिसनलाई बुझ तिमी चाहिँ यु आर अ चोजन तिमी चाहिँ चुनिएको मान्छे हौ र यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई उहाँको महिमालाई यो पृथ्वीमा ल्याउनलाई चुन्न भयो परमेश्वरले त्यति असल स्वर्गदूतहरूलाई यो पृथ्वीमा सेवा गर्नलाई चुन्नु भएन तर तपाईँ नि म जस्तो केही नभएको व्यक्तिलाई ख्रीष्ट यीशुको सामर्थ्यले भरिकन हामीलाई यो पृथ्वीमा आराधना गर्नलाई चुन्न भएको छ है दोस्रो कुरो त्यहाँनिर के लेखिएको छ भन्दाखेरि तिमी चुनिएको 2 नम्बर कुरो चाहिँ त्यहाँनिर भनेको छ यु आर अ रोयल प्रिस्टहुड राजकीय पुजारी तपाईँ मामुली पुजारी होइन है राम्रो बुझ्नुहोस् है यहाँनिर तपाईँ राजकीय पुजारी हुनुहुन्छ तपाईँ स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको राजकीय पुजारी तपाईँ हुनुहुन्छ लपलपे पुजारी होइन जता पायो त्यतै लडिने पुजारी पनि होइन ल राजकीय पुजारी र नि साधारण पुजारीमा के भिन्नता देख्नुहुन्छ भन्दाखेरि नि साधारण पुजारी चाहिँ जता पाए त्यतातिर लागिन्छ नि अब राजाको पुजारीको हिँड्ने रवाफै भिन्दै हुन्छ नि है म चाहिँ नानी मामुली होइन है म चाहिँ फेरि राजाको पुजारी आमाम ल तपाईँ राजाको पुजारी हुन्छ आज तपाईँलाई म ट्याबर्नेकल स्कुल अफ वर्शिपमा तपाईँलाई म भन्दैछु तपाईँहरू चाहिँ एउटा राजाको पुजारी हुनुहुन्छ यदि हामी नि साधारण पुजारी भयो भनेदेखिलाई चाहिँ क्रिसमसमा पनि नाच्छौ सरस्वती पूजामा पनि नाच्छौ यति हो साधारण पुजारी चाहिँ यता पनि पूजा गर्छ उता पनि गर्छ तर एउटा राजाको पुजारीले चाहिँ राजा बाहेक अरूको पूजा गर्दैन आराधना गर्दैन यसै कारणले गर्दाखेरि यहाँनिर एउटा शब्द चलाएको छ तिमीहरू चाहिँ रोयल प्रिस्टहुड हो अनि मैले एउटा किताबमा पढ्दै थिएँ तपाईँलाई थाहा छ क्वीन एलिजाबेथ उसको नाति प्रिन्स चार्ल्स इङ्ल्यान्डमा अनि उनीको बारेमा एउटा लेखिएको किताब रहेछ अनि जहिले पनि प्रिन्स चार्ल्सले चाहिँ यसो भन्ने गर्थे अरे हजुर म पनि यसो त्यो पर गाउँको केटाकेटीहरू खेलेको देखेर है उफ्रेको देखेर राजकुमारलाई पनि जान मन पर्थ्यो अरे उसले उसको बोजूलाई भन्थ्यो अरे मलाई पनि जानु दिनुहोस् न हौ म पनि त उनीहरूसँग खेलौँ न भन्थ्यो अरे अनि त्यो रानीले चाहिँ एउटै कुरो भनेर त्यो राजकुमारलाई पठाउँथ्यो हुन्छ राजकुमार तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्छ तर उनीहरूसँग खेल्दै गर्दा एउटा कुरो चाहिँ जहिले मनमा राख्नु तिमी चाहिँ सानो घरानाको होइन तिमी चाहिँ राजकीय घरानाको त्यो क्यारेक्टरलाई चाहिँ तिमीले मेन्टेन गर्नु है आज हामी विश्वासी वर्शिपरहरूको कुरो पनि यही हो हामी साधारण यो संसारमा हिँड्दै गर्दाखेरि संसारका कुराहरू गर्दै गर्दाखेरि हामीले एउटा कुरोलाई चाहिँ मेन्टेन गर्न जरुरी छ हामी चाहिँ एउटा राजकीय पुजारीहरू
हामीले परमेश्वरको त्यो राजकीय घरानाको कुरालाई मेन्टेन गर्न चाहिँ जरुरी छ। यसै कारणले गर्दाखेरि तपाईले मैले यो कुरालाई बुझौँ। हेर्नुहोस् है, 1 नम्बर मैले तपाईलाई भने हामी चुनिएका हो। यु आर चोजन जेनेरेसन। तपाईँ चुनिएको व्यक्तिहरू तपाईँ हुनुहुन्छ अनि तपाईँ त्यो पोजिसनलाई बुझ्नु पर्यो। 2 नम्बर कुरो चाहिँ तपाईँ मामुली व्यक्ति हुनुहुन्न, तपाईँ चाहिँ के हुनुहुन्छ? तपाईँ चाहिँ रोयल प्रिस्टहुड हुनुहुन्छ। परमेश्वरले तपाईलाई एउटा राजकीय पुजारी बनाउनु। हेर्नुहोस्, तपाईँ साधारण पुजारी होइन है। तपाईले भरै तुरेर घरको छेउको तपाईको आफ्नो आमा बाबुलाई भन्न सक्नुहुन्छ, आमा बाबु हामी चाहिँ साधारण पुजारी होइन रहेछ। यशाया 66 अध्यायले बयान गरेको अनुसार स्वर्गीय र पृथ्वी, स्वर्गीय चाहिँ उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान, यति ठुलो परमेश्वरको आज हामी आराधना गर्ने प्रिस्टहरू रहेछ। हेर्नुहोस् है, यो प्रिस्टको कुरा गर्दै गर्दाखेरि म तपाईलाई एउटा कुरा गर्न चाहन्छु। प्रिस्ट तपाईले मलाई थाहा छ, हामी अहिले क्रिस्चियन भयौँ कि सजिलोसँगले हामी यसो भन्दै हिँड्छौँ, हामी चाहिँ रोयल प्रिस्ट हो है, हामी चाहिँ राजकीय पुजारी। तर म तपाईलाई भन्न चाहन्छु आज एउटा सत्यतालाई, जुनसुकै व्यक्ति रोयल प्रिस्ट हुन सक्दैन, रोयल प्रिस्ट हुन सक्दैन, त्यो प्रिस्टहुडमा आउन सक्दैन। किन भनेर मैले तपाईलाई यहाँ भन्दैछु भनेदेखिलाई राम्ररी बुझ्नुहोस् है। पुरानो नियममा पनि मोसाले जुन प्रकारले एउटा उनीहरूलाई आदेश दिएको छ, याकुबको 12 वटा कुलमा पुजारी चाहिँ एउटा कुलबाट जन्मेका छोराहरू मात्रै पुजारी हुन सके। अब अहिले हाम्रो नेचुरल वेमा हेर्नु है, एउटा उच्च कोटीबाट जन्मेकाहरू उनीहरू पुजारी हुन्छ नि। जस्तै प्रकारले तपाईले शर्मा छेत्रीहरू त जसरी भन्छौँ, बायोलोजिकली अहिले मैले तपाईलाई यो भन्दै गरेको कुरो चाहिँ बायोलोजिकली एउटा शारीरिक तौरमा जो चाहिँ लेवीको घरानामा जन्म हुन्छ ऊ मात्रै पुजारी हुन सक्थ्यो। जस्तै पुरानो नियममा तपाईले मैले हेर्यो भनेदेखिलाई चाहिँ तपाईँ अनि म पुजारी भन्दै हिँड्नु हो भनेदेखि चाहिँ तपाईँ अनि म लेवीको घरानामै जन्मिनु पर्छ, नत्र भए तपाईँ अनि म पुजारी हुन सक्दैनौँ। तर अब यहाँनिर तपाईँ अनि मलाई नयाँ नियमले चाहिँ के कुरोको माग गर्छ त भन्दाखेरि उनीहरू बायोलोजिकली चाहिँ एउटा शारीरिक तौरमा लेवीको कुलबाट जन्मेर पुजारी हुन्थ्यो भनेदेखिलाई अब हामी नयाँ नियममा चाहिँ जबसम्म आत्मामा नयाँ गरेर जन्मिनुहुन्न तपाईँ कहिले पनि तपाईँ पुजारी, त्यो रोयल प्रिस्टहुड तपाईँ कहिले पनि बन्न सक्नुहुन्न। नयाँ नियमले पनि एउटा कुरोको माग गरेको छ, हो तिमी बायोलोजिकली लेवीकै कुलमा भएर त्यो याकुबको 12 वटा कुलको एउटा कुलमा जन्मिनु पर्दैन, तर एउटा कुरो याद गर, तर तिमी चाहिँ पानी र आत्माले नयाँ गरेर जन्मिनु के छ जरुरी छ। नयाँ गरेर परमेश्वरको राज्यमा जन्मेको मानिसहरू मात्रै उनीहरू रोयल प्रिस्टहुड भएर जन्मन उनीहरू त्यो पोजिसनलाई लिन सक्छ। आज हामीले यति साह्रो सजिलो बनाइदिएको छौँ, म रोयल प्रिस्टहुड भनेर हिँडेपछि कसको के लाग्यो है? रोयल प्रिस्टहुडले नै त्यहाँनिर लप गरेर संसारमा अघि मैले भने प्रिन्स त्यो चार्ल्स जस्तै हामीले त्यो कुरोलाई मेन्टेन नगरेर हामी जताभावी हिँडिराखेका छौँ। तर आजको दिन म तपाईँलाई भन्दैछु, यदि हामी चाहिँ रोयल प्रिस्टहुड हौँ भनेदेखिलाई, त्यो राजाको राजाको पुजारी हौँ भनेदेखिलाई हामीले त्यो हाम्रो पोजिसनलाई हामीले मेन्टेन गर्न जरुरी छ। जे पाए त्यही बोलेर हुँदैन, जे पाए त्यही गरेर हुँदैन, किनभने तपाईँ राजकीय पुजारी हुनुहुन्छ। तपाईँ राजाहरूको राजालाई आराधना गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ राजाहरूको राजालाई पूजा गर्ने व्यक्ति हुनुहुन्छ। र यसै कारणले गर्दाखेरि आज म तपाईँलाई भन्छु त्यो कुरोहरूलाई तपाईँले मैले मेन्टेन गर्न कति जरुरी छ। हामी यदि राजकीय पुजारी हो, साधारण पुजारी हो भनेदेखिलाई त अब के भन्नु, जता पनि हामी के हुन्छ फिट हुन्छ, जता पनि जे पनि गर्न सक्छौँ। तर हामी राजकीय पुजारी हौँ। बाइबलले हामीलाई भनेको छ हामी साधारण पुजारी होइन, राजाहरूको राजा, संसार र पृथ्वीको यावत थोकहरू सृष्टि गर्नुहुने राजाहरूको राजालाई आराधना गर्ने हामी पुजारीहरू। यसै कारणले गर्दाखेरि तपाईँले यो संसारमा जिउँदै गर्दाखेरि परमेश्वरको त्यो स्वर्गीयको राज्यले तपाईँलाई दिएको पोजिसनलाई तपाईँ अनि मैले के भन्नु, त्यसलाई मेन्टेन गर्नु, त्यसलाई जस्तो छ त्यही प्रकारले राख्न तपाईँले मैले जरुरी छ। र यसै कारणले गर्दाखेरि आजको दिनमा ल्याउँदै गर्दाखेरि म तपाईँलाई अर्को ठाउँमा लान चाहन्छु। अनि तपाईँले मलाई थाहा छ अर्को चाहिँ के भनिन्छ भन्दाखेरि होली नेसन।
पवित्र जाति। तपाईले मलाई थाहा छ सबभन्दा पहिला भनेको छ तिमीहरू चुनिएको जाति, त्यसपछि तिमीहरू राजकीय पुजारी, त्यसपछि तिमीहरू चुनिएको त्यो होली राष्ट्र, एउटा होली नेसन, पवित्र जाति भन्ने एउटा शब्द लागेको छ त्यहाँ, होली नेसन। अनि यो पवित्रता चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि होलिनेस इज अ एन्ट्री टिकट अफ हेभन भन्छु क्या म चाहिँ। होलिनेस के हो भन्दाखेरि चाहिँ, पवित्रता के हो भन्दाखेरि चाहिँ, पवित्रता चाहिँ स्वर्गमा प्रवेश गर्ने एन्ट्री टिकट हो, त्यो प्रवेश गर्ने एउटा टिकट हो पवित्रता चाहिँ हाम्रो लागि। तपाईले मैले यो कुरालाई बुझ्छ, पवित्रता भन्दाखेरि चाहिँ के पवित्रताको कुरो गरेको भन्दाखेरि चाहिँ, पवित्रता चाहिँ तपाईँ नि म पहिला फिजिकली हिँड्ने कुरोमा भन्दा पहिला तपाईँको सोचमा पवित्रता हुनु जरुरी छ। आज धेरै म भाइ बहिनीलाई यसरी भन्छ कि मैले, कति बाउले भन्छ मैले रक्सी खान छोडेँ नि पास्टर बाउ। म भन्छु होइन, तपाईले रक्सी कहिले खान फेरि कुनै समय खान सक्नुहुन्छ। हेर्नुहोस् है, रक्सीलाई जित्नु ठुलो कुरो होइन, तर रक्सी खाने जुन सोच छ नि, तपाईँको सोच, जुन विचारमा तपाईँलाई रक्सी खान मन लाग्छ नि, त्यो रक्सी खाने विचारलाई जित्नु भनेदेखिलाई, त्यो विललाई जित्नु भनेदेखिलाई चाहिँ तपाईँले कहिले पनि रक्सी खानु। यो हाम्रो लागि ठुलो एउटा यो कुरोलाई तपाईँले मैले बुझ्छ। पवित्रता भन्ने कुरो पनि नि सबभन्दा पहिला चाहिँ तपाईँको विचारमा हुनुपर्छ। तपाईँको सोच्ने कुराहरूमा पवित्रता आयो भने नि के हुन्छ भनेदेखिलाई, एउटा डिएल मोडी भन्ने व्यक्तिलाई स्टुडेन्ट्सहरूले यसरी सोध्छ व्हाट इज क्यारेक्टर, अनि उसले यसरी भन्छ एउटा व्यक्तिलाई जब तिमीले अँधेरोमा उभाइदिन्छौ, त्यो अँधेरोमा त्यो व्यक्तिलाई जस्तो देखिन्छ त्यो चाहिँ उसको क्यारेक्टर। एउटा अचम्मको कुरोले भन्छ चरित्र भनेको के हो भन्दाखेरि, चरित्र भनेको चाहिँ एउटा मान्छेलाई एक्लै अन्धकारमा उभाइदेऊ, त्यो मान्छेलाई उभाउँदाखेरि जस्तो तिमीले देख्छौ त्यो उसको चरित्र हो। र यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, बाइबलले तपाईँले मलाई यसरी भन्छ, तिमीहरूलाई बोलाउने, हेर्नुहोस् पहिलो पत्रुस 1 अध्यायमा जब तपाईँले पढ्नुहुन्छ, 1को 15 पदमा पढ्नुहुन्छ, त्यहाँ लेखेको छ तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि तिमीहरूको रहन सहनमा, तिमीहरूको बोली व्यवहारमा पवित्र हौ। अब हाम्रो लक्ष्यमा चाहिँ हुन्छ पवित्रता भन्ने बित्तिकै हामीलाई सेतो साडी, यति लामो कपाल छोडेको, हातमा फुल बोकेको पवित्रता, त्यो कुरोको वर्णन गरेको होइन मैले। तर पवित्रता भनेको चाहिँ बाइबलले चाहिँ हामीलाई यसलाई स्पष्ट पारिदिएको छ, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ तिम्रो रहन सहन, तिम्रो बोलीमा, तिम्रो व्यवहारमा त्यो पवित्रता के हुनुपर्छ, झल्किनुपर्छ। भन्नुको मतलब तपाईमा त्यो ख्रीष्ट यीशुको पवित्रता चाहिँ तपाईको जीवनबाट ख्रीष्ट यीशु प्रतिबिम्बित बन्नुपर्छ है। मैले एक समय कुनै ठाउँ यो एउटा दृश्यलाई पनि मैले भनिराखेको थिएँ। एक समय एउटा व्यक्ति चाँदी खार्नेको त्यो ठाउँमा जान्छ क्या हो, त्यो चाँदी खार्ने ठाउँमा, सिल्भर स्मिथकोमा, जसले चाहिँ चाँदीलाई खार्दै गरेको हुन्छ। अनि त्यो व्यक्तिले त्यो चाँदी खार्ने मानिसलाई सोध्छ, तपाईले अघिदेखि यो चाँदीलाई आगोमा हाल्दै पिड्दै तपाईले गर्नुहुँदैछ, यो चाँदी चाहिँ प्योर भयो भनेर, यो चाँदी परिपक्व भयो, प्योर भयो भनेर कसरी चाल पाउनुहुन्छ तपाईले भनेर जब त्यो व्यक्तिले सोध्छ, अनि त्यो चाँदी खार्ने मानिसले उसलाई यसरी जवाब दिन्छ, हेर्नुहोस् यो चाँदीलाई मैले कति समय भयो आगोमा हाल्दै पिड्दै निकाल्दैछु, तर जब यो चाँदीलाई म त्यति बेलासम्म हिकाउँछु जब यो चाँदीलाई म यसो उठाएर हेर्दाखेरि यो चाँदीमा मेरो प्रतिबिम्ब, मेरो अनुहार जब म स्पष्टसँगले जबसम्म देख्दिन तबसम्म म यो चाँदीलाई आगोमा हाल्दै पिड्छु। अनि मलाई थाहा हुन्छ जब यो चाँदीलाई यसो हेर्दाखेरि मैले मेरो प्रतिबिम्ब त्यो चाँदीमा छर्लङ्ग देख्न सक्छु, मलाई थाहा हुन्छ अब यो चाँदी के भयो, प्योर भयो। तपाईँ अनि म विश्वासी पनि कति घण्टा तपाईले प्रार्थना गर्नुहुँदैछ भन्ने कुरोमा तपाईको परिपक्वता देखा पर्दैन। तपाईले कति बाइबल पढ्नु हुँदैछ भन्ने कुरोमा तपाईको परिपक्वता देखा पर्दैन। तर तपाई जिउँदै गर्दा, तपाई बोल्दै गर्दा, तपाई हिँड्दै गर्दा